तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु सधर्म प्रेमी उपासक उपासिका देश विदेशबाट हरेक बिहान झैं आजको यस बिहान पनि फेसबुक लाइभ धर्म देशनामा जोडिरहनुहुने, फेसबुक लाइभ सुनिरहनुहुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा आज मिति 2077 साल असोज 28 गते बुधबारको दिन बिहान 9 बजेदेखि करिब 11 बजेसम्मको धर्मदेशना कार्यक्रममा सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। त श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हिजो पनि हामीले अनागत वंश अनुसार बोधिसत्व उत्पत्ति कथा देशना अन्तर्गत हामीले धर्मराजा सम्यक सम्बुद्ध सम्मको अनागत वंशको विषयमा कथा देशना गरिसकेका छौं र गौतम बुद्ध तथागत भगवान शास्ताले सारीपुत्र भन्तेलाई भन्नुहुन्छ, हे सारीपुत्र, यो भद्रकल्प अग्नि विनाश भइसकेपछि मन्द कल्प चल्नेछ। भद्रकल्प र मन्द कल्पको बीचमा एउटा शून्य कल्प पनि चल्छ, जुन शून्य कल्पमा बुद्ध प्रादुर्भाव हुँदैन, त्यसैले शून्य कल्प भनिन्छ। एक असंख्य कल्प चल्छ। त्यो समय अति नै लामो समय हो र त्यसपछि चल्ने कल्प भनेको मण्डकल्प, जसमा दुईजना बुद्ध सम्यक सम्बुद्ध तथागत भगवान बुद्धहरू उत्पन्न हुनुहुनेछ र मन्दकल्पमा पहिलो बुद्धको रूपमा रामराज सम्यक सम्बुद्ध र दोस्रो बुद्धको रूपमा धर्मराज सम्यक सम्बुद्ध, उहाँहरू दुईजना भगवान बुद्धहरू प्रादुर्भाव हुने कल्प भएको कारणले गर्दाखेरि मण्डकल्प भनेर भनिन्छ। जुन मण्डकल्पमा दुईजना बुद्धहरू प्रादुर्भाव हुन्छ त्यस कल्पलाई मण्डकल्प भनेर भनिन्छ भनेर पनि हामीले कल्पहरूको विषयमा छलफल गर्दाखेरि त्यो कुराहरू पनि विस्तार रूपमा हामीले त्यो सकाइसकेका छौं हैन। अब भगवान बुद्ध भन्नुहुन्छ, हे सारीपुत्र, मन्दकल्पको अन्त्य अग्नि विनाशबाट हुन्छ र अग्नि विनाशबाट मण्डकल्प पनि सकिसकेपछि त्यसपछि सारकल्प चल्नेछ। सारकल्प भनेको एकजना बुद्ध मात्रै प्रादुर्भाव हुने कल्पलाई सारकल्प भनेर भनिन्छ र त्यो सारकल्पमा कुन चाहिँ बुद्ध प्रादुर्भाव हुनुहुन्छ त भन्दाखेरि बुद्ध उत्पन्न हुनु भनेको दुर्लभ विषय हो
सानोतिनो प्रयास, सानोतिनो उद्योग, सानोतिनो त्याग र सानोतिनो चर्या र सानोतिनो पारमिताले बुद्ध प्रादुर्भाव हुन सक्दैन। र बुद्ध प्रादुर्भाव हुने आफ्नै विधि विधान, नियम, अङ्ग, भूमि, पारमिता, त्याग आदि इत्यादि विभिन्न कुराहरूको सङ्गम मिलेर मात्रै बुद्धहरू प्रादुर्भाव हुनुहुनेछ। र यस्तो दुर्लभ बुद्धत्व प्राप्तिको लागि बोधिसत्वहरूले कठोर त्याग तपस्या गरेको हुन्छ। जुन बोधिसत्वहरूको त्यो त्याग तपस्याले गर्दाखेरि जुन समयमा बोधिसत्वहरूले बुद्धत्व ज्ञान प्राप्त गर्नुहुन्छ त्यो समयमा सत्व प्राणीदेखि लिएर मनुष्य देव ब्रह्माहरूसम्म पनि दुःखबाट मुक्त भएर निर्वाण धर्म साक्षात्कार गर्न पाउने सौभाग्य प्राप्त हुने हो। त्यसैले बोधिसत्वहरूले जति पनि त्याग तपस्याहरू गरिन् त्यो सम्पूर्ण त्याग तपस्याहरू व्यक्तिगत नभइकन यो लोक उद्धारको हेतु उहाँहरूले त्यो त्याग तपस्याहरू गर्ने हो। हिजो अस्ति हामीले बोधिसत्वहरूले त्याग तपस्या गर्नुभएको आफ्नै शरीरलाई पनि दियो जस्तै बालेर दीप पूजा गरे, शिरै छिनालेर चाहिँ भगवान बुद्ध सामुन्ने चाहिँ चढाए हैन, आदि इत्यादि बोधिसत्वहरूको जति पनि कठोर त्याग तपस्याहरू छन् त्यही त्याग तपस्याहरू कसका लागि, केका लागि, किन गरे त भन्दाखेरि उहाँहरूको एउटै उद्देश्य हुनेछ कि मेरो यो त्याग र तपस्याको कारणले भविष्यमा बुद्ध हुन पाऊँ, जुन बुद्धत्व ज्ञान प्राप्त पछि यो संसारको उद्धार गर्न पाऊँ, लोक उद्धार गर्न पाऊँ, सर्वज्ञ ज्ञान प्राप्त गर्न पाऊँ, त्यही उद्देश्य मात्रै हुन्छ। मलाई धन प्राप्त होस्, मलाई सुख प्राप्त होस्, मलाई यो प्राप्त होस्, मलाई त्यो प्राप्त होस् भन्ने तृष्णा वृद्धि गरेको हुँदैन। उहाँहरूको आशिका हुन्छ, जुन आशिका भनेको जुन आशिका गर्दाखेरि चाहिँ यो भव संसार छोटिन्छ र सर्वज्ञ ज्ञान प्राप्त हुन्छ, जुन इच्छा गर्दाखेरि भवचक्र तपाईँको लम्बिन्छ, दुःखको सागरमा डुबिनु पर्छ, त्यस्तोलाई चाहिँ इच्छा, त्यसलाई तृष्णा भनिन्छ। जुन इच्छा तपाईँले जुन आकांक्षा गर्नुभयो त्यो इच्छा आकांक्षाले यो भव संसार छोटिन्छ, दुःखबाट मुक्त भएर निर्वाण धर्म प्राप्त गरिन्छ, त्यसलाई चाहिँ के भनिन्छ? आशिका भनिन्छ, प्रार्थना भनिन्छ। त्यसरी बोधिसत्वहरूले त्याग तपस्याबाट एउटा आशिका गरेको हुन्छ, आफू पनि चाँडोभन्दा चाँडो दुःखबाट मुक्त भएर चाहिँ निर्वाण धर्म साक्षात्कार गरी बुद्धत्व धर्मलाई प्राप्त गरी यो लोकलाई उद्धार गरौँ, सत्व प्राणी मनुष्य देव ब्रह्माहरूलाई सम्म पनि दुःखबाट मुक्त गराई परम सुख शान्ति निर्वाण धर्मलाई साक्षात्कार गराउनको निमित्त पनि सम्यक सम्बुद्ध हुने व्यक्ति बोधिसत्वहरूले बोधिचर्या गर्नु हुँदाखेरि कठोर त्याग तपस्या गर्नुहुन्छ। जुन त्याग तपस्या सुन्दाखेरि हाम्रा यो रोहहरू नै ठाडो ठाडो भएर आउँछ, शरीरमा तरङ्गहरू उत्पन्न हुन्छ। यसरी बोधिसत्वले त्याग तपस्या गरेर उत्पन्न भएको यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न हो। बुद्धहरूले संरक्षण गर्ने रत्न, बोधिसत्वहरूको त्याग तपस्याको बलमा उत्पन्न हुने यो रत्न, यो त्रिरत्नलाई हामीले पनि संरक्षण गर्नुपर्छ। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, अनि मात्रै बुद्धहरूको शासन लम्बिन्छ, जुन शासनले गर्दाखेरि सारा जगत उद्धार हुन्छ। त्यसैले त मैले बार बार भन्ने गर्छु, तपाईहरू बुद्ध धर्म सङ्घ रत्नको शरणमा गएर बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई संरक्षण गर्नु भनेकै यो त्रिलोकको उद्धार गर्नु हो, यो त्रिलोकको सेवा गर्नु हो, यो त्रिलोकको हित सुख गर्नु हो। यत्रो महान काम गर्न भ्याएका छौँ कि हामीले पनि, हैन?
सौभाग्यशाली ठान्नुपर्छ हामीले। त सारीपुत्र मन्दकल्पपछि अग्नि विनाश भइकन मन्दकल्प सकिसकेपछि सारकल्प चल्नेछ, जुन सारकल्पमा एकजना बुद्ध प्रादुर्भाव हुनेछ, जुन बुद्ध अभिभू देवराज धर्मस्वामी सम्यक सम्बुद्ध, एकजना बुद्धको नाम सारकल्पमा अभिभू देवराज बोधिसत्वको रूपमा जन्मिएर त्यसले पारमिता पूर्ण गरी भविष्यमा सारकल्पमा एक कल्प अन्तरपछि, यानी भद्रकल्पको एक कल्प अन्तर भनेको चाहिँ भद्रकल्पपछि मण्डकल्प, मण्डकल्पपछि सारकल्प, एक कल्प बुद्धकल्प है त्यो। फेरि एक बुद्ध कल्प अन्तर सकिसकेपछि सारकल्पमा विभु देवराजाले पारमिता गुण धर्म पूर्ण गरी धर्मस्वामी सम्यक सम्बुद्धको प्रादुर्भाव हुनेछ। सारीपुत्र, धर्मस्वामी सम्यक सम्बुद्धको उचाइ 40 हात लामो हुन्छ, 40 हात लामो हुन्छ। ल हेर्नुहोस् है, यो चाहिँ बोधिसत्व उत्पत्ति कथा देशनामा उल्लेख भएको अनुसार है, यो चाहिँ अनागत वंश छ, बोधिसत्व उत्पत्ति कथा देशना छ, बुद्ध वंशहरू पनि छन्, धेरै छन् हैन। त्यसपछि बुद्ध रश्मि जुन चाहिँ धर्मस्वामी बुद्ध चाहिँ 40 हात उचाइ भएको, त्यसपछि बुद्ध रश्मिहरू उहाँको शरीरबाट पनि बुद्ध रश्मिहरू निस्किन्छ। बुद्ध रश्मि भनेको थाहा छ नि तपाईहरुलाई, चाहिँ यो झण्डाको कलर हो सबै, आबस्सरा रश्मिहरू हैन। अब नीलो, पहेँलो, रातो, सेतो हैन, कलेजीदेखि लिएर त्यसपछि चाहिँ त्यो रङ्गी बिरङ्गी के सबै रङ्गहरू चाहिँ जोडेर निस्केको यो रङ्ग त हो नि। मलाई त यो रङ्ग देखेपछि नै मनै शीतल हुन्छ के, किन बुद्धहरूको रश्मि पाएको जस्तो ठान्छु के। त्यसैले घर घरमा यो तपाईको चाहिँ घर घरमा यो झण्डाहरू फरफराइरह्यो भने त्यो घरमा लक्षण हुन्छ के तपाईको चाहिँ बुद्ध रश्मि पाएको घर जस्तो भएन र हैन। र देवताहरूले पनि खुसी मान्छ के हैन। अमनुष्यहरूदेखि लिएर देवताहरूदेखि लिएर ब्रह्माहरूदेखि लिएर त्यो झण्डा फरफर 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 फराएको त्यो गृह साँच्चैकै ऐश्वर्यशाली हुन्छ के। त्यसैले तपाईहरुको घर घरमा चाहिँ हैन, तपाईहरुको चाहिँ घर चाहिँ बनाउँदाखेरि चाहिँ जग हाल्दाखेरि झण्डा गाड्ने, बीचमा झण्डा गाड्ने हैन, त्यो बुद्ध रश्मिले सारा अन्धकार हटाउँछ के। यो सूर्यको तेजले भन्दा पनि बढी अन्धकार हटाउँछ के त्यो बुद्ध रश्मिले। त्यसैले चाहिँ घर बनाउँदाखेरि पनि जगमा हाल्नुहोस्, एउटा ट्याक्क चाहिँ त्यहाँ उ गर्ने के भन्छ त्यसलाई, गाड्ने। त्यसपछि घर निर्माण भइसकेपछि पनि अब भन्टेहरू चाहिँ आउनु भएर चाहिँ त्यो परित्राणहरू गर्नुहुन्छ, सत्य वचनहरू त्यो गृहदेखि हैन, जगदेखि त्यहाँ सत्य वचनको गुन्जायमान हुन्छ। सत्य त्यहाँ प्रादुर्भाव भयो भने असत्य हटेर जान्छ, बुद्ध रश्मि त्यहाँ प्रादुर्भाव अन्धकार हटेर जान्छ। त्यो मानेमा हामीले त्यो गर्ने हो कि। तपाईले गर्नु भएको छ, घर निर्माण गर्दाखेरि चाहिँ जग हाल्दाखेरि चाहिँ भन्टेहरूलाई बोलाएर चाहिँ परित्राण पाठ गर्नु भएको छ। त हाम्रो यहाँ यतापट्टि त हैन त्यसरी चाहिँ उ गर्दाखेरि चाहिँ हाम्रा उपासक उपासिकाहरूको धेरै घरहरूमा चाहिँ म स्वयं नै गएको छु कि। अनि घर निर्माण भइसकेपछि पनि त्यो घरमा चाहिँ परित्राण पाठ गरेर धर्म देशना गरेर परिवार बीचमा कसरी मेलमिलाप भएर बस्नुपर्छ, उसको कर्तव्य यसको कर्तव्य सबै भन्टेहरू आएर चाहिँ धर्म देशना गर्नुहुन्छ कि। परिवारहरू सबै अगाडि राखेर दान पुण्य, शील पुण्य, ध्यान पुण्य, परित्राण पुण्य, उपदेश पुण्य, त्यसपछि हैन झण्डा एउटा पनि माथि कौसीमा फरररररररररर हावा चल्ने बेलामा चाहिँ फरर हुने किसिमले झण्डा पनि हाल्छ कि। त्यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ। त्यो बुद्ध रश्मिको त्यो झण्डा, बुद्ध रश्मिलाई नै लिएर चाहिँ बनाएको झण्डा भयो कि यो। त्यसपछि बुद्ध रश्मि त्यति बेला चाहिँ
धर्मस्वामी तथागतको हो भगवान सम्यक सम्बुद्धको रश्मि चन्द्र सूर्य समान यो संसारमा तेजिलो भएर फैलिन्छ। ल हुन त हाम्रो शरीरमा पनि अलिअलि तेज छ होइन, तर त्यो तेजलाई चाहिँ अब यो अलिकति सूर्यको तेजलाई त त्यो उ गर्न सकिँदैन होइन। तर बुद्ध रश्मिको तेजले चन्द्र सूर्य समान त्यो तेज फैलिन्छ। र अर्को एउटा चाहिँ के भन्छ भन्दाखेरि नेवारी भाषाको त्यो इला भन्छ नि, भगवान बुद्धहरू राख्ने ठाउँको माथि एउटा इला हुन्छ नि, इला भनेको त्यो छत्र जस्तो के, त्यसलाई नेपाली भाषाबाट टक्क नआएको र फेरि बिर्सिन्छ कि, सम्झिनु पर्छ, डिक्सनरी पल्टाइदिनु पर्छ। एउटा मण्डप जस्तो के। त भगवान बुद्ध जुन जुन स्थानमा बस्नुहुन्छ होइन, जस्तै अब तपाईँको भगवान बुद्ध कहिले चाहिँ विहार गर्नुहुन्छ, चारिका गर्नुहुन्छ, कहिले काहीँ चाहिँ रुखमुनि बस्नु होला, कहिले काहीँ जमिन मुनि जमिन माथि चत्त एउटा चाहिँ कुनै स्थानमा बस्नु होला। चाहे वहाँ हिँड्नुहोस्, चाहे वहाँ बस्नुहोस्, चाहे वहाँ लेट्नुहोस्, जुनसुकै समयमा पनि ट्युन योजन होइन सेतो इलाके बोडी मण्डप जस्तै के, त्यो चाहिँ एउटा मण्डप जस्तो माथि त्यो आकाशमा जहाँ जहाँ भगवान बुद्ध बस्नुहुन्छ त्यसको माथि ठिक माथि आकाशमा चाहिँ गोल होइन त्यो 3 योजन चाहिँ गोलाइ भएको सेतो, यसलाई चाहिँ श्वेत इला यानि कि एउटा मण्डप के, उहाँलाई चाहिँ शिरमा चाहिँ तपाईँको चाहिँ यो छत्र जस्तो यो बसिरहने हुन्छ नि त। तपाईँहरूले चाहिँ देउताहरू आउँदाखेरि यसरी बोकेर आएको हुन्छ नि त, नेवारी भाषामा त्यसलाई इला भन्छ होइन। आकाशमा 3 योजन गोलाइ भएको श्वेत मण्डप भगवान बुद्ध जहाँ जहाँ बस्नुहुन्छ, जहाँ जहाँ हिँड्नुहुन्छ त्यो छत्र जस्तो माथि आकाशमा मजाले भगवान बुद्धको चाहिँ गौरव राखेर माथि छत्र चाहिँ बसिन आउँछ। त्यति बेला भगवान बुद्धको आयो यानि कि धर्म स्वामी सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको आयु कति वर्ष हुन्छ त भन्दाखेरि 1000 वर्षको हुन्छ भनेर उल्लेखित गरिएको छ। र के भनेको छ, कदुवा भन्छ रे, कदुवा भन्छ रे त्यो चाहिँ इलालाई चाहिँ होइन। हिजो पनि हामीले चाहिँ टी भनेको चाहिँ उखु भनेर भने, कसैले उखु भनेर ल्यायो, कसैले चाहिँ नरकत भनेर ल्यायो होइन, नरकतै होला जस्तो लाग्छ। उखु भनेको त अब चाकुटी भन्छ होइन, चाकुटी भनेर टी भनेको हो कि होइन, त्यो कहिलेकाहीँ त्यो कुराहरू तपाईँ आफै बुझ्नुहुन्छ, मलाई थाहा छ। र त्यसपछि 1000 वर्षको उमेरको चाहिँ धर्मस्वामी सम्यक सम्बुद्धले बोधि ज्ञान प्राप्त गर्ने वृक्ष, जसलाई बोधि वृक्ष भनेर भनिन्छ, त्यो बोधि वृक्षको नाम चाहिँ साल बोधि वृक्ष भनेर भनिन्छ होइन। त्यस बेला बुद्ध उत्पन्न भएको कारणले बुद्धको आनुभावले बुद्ध सम्पत्ति उत्पन्न हुन्छ। त्यति बेला हाम्रो चाहिँ गौतम बुद्ध उत्पन्न भएको बेलामा पनि धेरै सम्पत्तिहरू उत्पन्न भएको थियो नि होइन। तर उहाँ गृह त्याग गरेर महाविनिष्क्रमण गरेर गइसकेपछि त्यो धन सम्पत्ति त लोप भएर गयो। आफ्नो कर्मले मात्रै पाउने चिज अरूले पाउँदैन। त यहाँ चाहिँ कस्तो भएको, बुद्ध सम्पत्ति पनि उत्पन्न हुने रहेछ। भगवान बुद्धको पुण्यको आनुभावले, त्याग तपस्याको आनुभावले, पारमिताको आनुभावले बुद्ध सम्पत्ति पनि त्यहाँ उत्पन्न भए, जुन सम्पत्तिको आधार लिएर त्यति बेलाका जनजीविका चल्दो रहेछ। त्यहाँका मान्छेहरूले त्रिरत्नको शरणमा गइसकेपछि, साँच्चै धर्मको अभ्यास गरिसकेपछि ती व्यक्तिहरूले, पुण्यवान व्यक्तिहरूले ती बुद्ध सम्पत्तिलाई प्राप्त गर्न सकिने रहेछ। त्यो सम्पत्तिको आधारमा त्यस्ताका मान्छे यानि कि
जनताहरू उपासक उपासिकाहरूले जीविका मजाले सुखपूर्वक यापन गर्न पाउने रहेछ। हेर्नुहोस् त बुद्धहरूले त्यो त्याग तपस्या गरेको कारणले ती सम्पूर्ण मान्छेहरूलाई सम्म सुख शान्ति प्राप्त भयो। हैन? त्यसपछि धर्मस्वामी सम्यक सम्बुद्धले पनि पारमिता 10 पारमिता पूर्ण गर्नु हुँदाखेरि अब सबै बुद्धहरूले त 10 पारमिता पूरा गर्नै पर्छ, हैन? 10 पारमिता पूरा गर्नु हुँदाखेरि त्यो 10 पारमितामा मिता मध्येमा एउटा पारमिता चाहिँ विशेष रूपले चाहिँ धर्मस्वामी सम्यक सम्बुद्धले पनि पूरा गर्नुहुन्छ, जुन पारमिता साह्रै नै प्रख्यात हुन्छ। त्यही प्रख्यात पारमिताको कारणले गर्दाखेरि नै धर्मस्वामी सम्यक सम्बुद्ध यो सारकल्पमा उत्पन्न हुँदाखेरि बुद्ध सम्पत्ति उत्पन्न हुने हो। त्यो पारमिताको कारणले विशेष पारमिता पूरा गरेर आउनु भएको हुन्छ कि हैन? जस्तै मैत्रेय बुद्धले पारमिता पूरा गर्नुभयो, विशेष पारमिता। रामराज सम्यक सम्बुद्धले पारमिता पूरा गर्नुभयो, धर्मराज सम्यक सम्बुद्धले पनि विशेष पारमिता पूरा गर्नुभयो। अब आयो सारकल्पको धर्मस्वामी सम्यक सम्बुद्धले पूरा गर्ने पारमिता कस्तो रहेछ। अब यो धर्मस्वामी सम्यक सम्बुद्ध त सारकल्पमा जन्मिन्छ। सारकल्प भनेको चाहिँ एउटै मात्र बुद्ध उत्पन्न हुने, त्यो पनि तपाईहरुलाई थाहा पाउनुभयो। त्यो सारकल्पको धर्मस्वामी सम्यक सम्बुद्ध भनेको अभिभू देव राजा हो। उहाँले नै बोधीचर्या गरेर चाहिँ धर्मस्वामी सम्यक सम्बुद्ध हुने, त्यो कुरा पनि तपाईहरुलाई थाहा पाउनुभयो, हैन? उहाँको आयु 1000 वर्ष हुन्छ, 300 योजन उहाँको चाहिँ इला, हैन? मण्डप जस्तो माथि श्वेत चक्रको रूपमा माथि जहिले पनि छत्रको रूपमा बसिन आउँछ। बुद्ध रश्मि चाहिँ चन्द्र सूर्य जस्तो तेजिलो समान रूपमा फैलिन्छ। साल वृक्ष मुनि उहाँले चाहिँ बोधि ज्ञान प्राप्त गर्नुहुन्छ र त्यति बेला बुद्ध सम्पत्ति पनि उत्पन्न हुन्छ। त्यति बेलाका मान्छेहरू बुद्ध सम्पत्तिको आधारमा जीविका यापन गर्न पाइन्छ र 10 पारमिता मध्ये उहाँले एउटा विशेष पारमिता पूरा गरेको कारणले त्यो सम्पत्ति प्रादुर्भाव पनि भएको हो। र त्यो विशेष पारमिता के हो भन्ने विषय भगवान बुद्धले सारीपुत्र भन्नेलाई भन्नुभयो, हे सारीपुत्र, धर्मस्वामी सम्यक सम्बुद्धले पनि विशेष एउटा पारमिता पूर्ण गर्नु भएको छ। हे सारीपुत्र, भद्रकल्पको त्यो काश्यप बुद्धको पालामा अभिभू देव राजा महासेनापति भएर जन्मिनेछ। जन्मिएको थियो, होइन? महासेनापतिको नाम चाहिँ बोधि अमात्य, जुन बोधि अमात्य महासेनापति किकी महाराजको महासेनापति भएर चाहिँ बोधि अमात्य बोधिसत्वको रूपमा जन्मिनु भएको थियो, हैन? थाहा पाउनुभयो नि? काश्यप बुद्धको पालामा अभिभू देव राजा बोधि अमात्यको नामबाट महासेनापति भएका थिए। कसका त भन्दाखेरि किकी महाराजका। तपाईले काश्यप बुद्धको पालामा किकी महाराजको धेरै कथा सुन्नु भएको होला नि त। काश्यप बुद्धको पालामा किकी महाराजको पनि कथाहरू धेरै राम्रा छन्, हैन? अनि त्यसपछि त्यति बेला काश्यप सम्यक सम्बुद्ध फल समापति ध्यानमा बस्नु भएको थियो। त्यो समयमा फल समापतिको तपाईलाई अलिकति अर्थ बुझाइदिनु पर्ला। त्यो बुझायो भने चाहिँ अलिकति तपाईलाई चाहिँ मजा आउला। भगवान बुद्धहरू, प्रत्येक बुद्धहरू, अग्रश्रावकहरू त्यसरी समापति ध्यानबाट उठ्नुहुन्छ कि। जस्तै तपाईको चाहिँ 7 दिन, त्यो 7 दिनमा त खानु पर्दैन, जस हाम्रो दैनिक नित्य कर्म केही पनि गर्नु पर्दैन, त्यसरी समापति ध्यानमा बस्ने कि। त्यसरी समापति ध्यानबाट उठेर आइसकेपछि
जसले पहिलो पल्ट त्यो समापति ध्यानबाट उठेर आएको बुद्धहरूलाई, प्रत्येक बुद्धहरूलाई हैन, अब चाहिँ अग्रश्रावकहरूलाई जसले दान दिन्छ, जसले समापति ध्यानबाट उठेर आएका बुद्धहरू सामुन्ने पुण्य सम्पादन गर्छ, त्यस्ता व्यक्तिहरूले त महान फल प्राप्त गर्छ। त्यसलाई फल समापति पनि भनिन्छ। त्यो चाहिँ हरेक समयमा पाउँदैन। त्यो चाहिँ बुद्धहरूले चाहिँ फल समापतिमा बसेर उठ्नु पर्छ, सकाएर उठ्नु पर्छ, अनि मात्रै त्यो समयमा दान गर्ने कि हैन, जस पुण्य एउटा चाहिँ गरिदिनु पर्यो। त्यो समय भनेको चाहिँ साह्रै नै मूल्यवान हुन्छ। त्यो समयमा गरेको पुण्य भनेको चाहिँ एकदमै महान हुन्छ कि महान आनिसंस प्राप्त हुने समय हो। तपाईहरुलाई मैले एकपल्ट चाहिँ कथा सुनाएको थिएँ। सारीपुत्र भन्ते समापति ध्यानबाट उठ्नु भएको बेलामा एकजना किसान परिवारले सारीपुत्र भन्तेलाई दतिवन पानी दान गरेको थियो। श्रीमती चाहिँले आफ्नो चाहिँ श्रीमानलाई खेतमा काम गरिरहेको गर्ने त्यो श्रीमानलाई चाहिँ ल्याएको हैन, भोजन पनि सारीपुत्र भन्ते फल समापतिबाट उठेर बीच बाटोमा भेट्दाखेरि श्रीमती चाहिँले सारीपुत्र भन्तेलाई चाहिँ त्यो श्रीमानलाई ल्याएको भोजन पनि सारीपुत्र भन्तेलाई दान गरेको थियो। त्यसपछि श्रीमती फेरि घर गएर चाहिँ खाना लिएर खेतमा गयो। खेतमा चाहिँ बसेको त्यो श्रीमान चाहिँले सारीपुत्र भन्तेलाई बिहान उठ्ने बित्तिकै मुख धुनको निमित्त पानी र चाहिँ दतिवन दिएको थियो। श्रीमती चाहिँले बीच बाटोमा भोजन दान गरेको थियो। उसले गरेको पुण्य उसलाई भन्ने गर्दै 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 आखिरमा दुवैजनाले यस्तो फलाना पुण्य गर्न पाए भनेर कति खुसी भएर चाहिँ त्यही जमिनमा चाहिँ मजाले मैत्री चित्त राखेर बस्दाखेरि एक निन्द्रा पनि लागेको। निन्द्राबाट बिउजिराखेर त आफूले खनेको त्यो सबै माटोहरू त के भइरहेको त सुनै सुन। अब कतै हिरा पनि भनेको छ, कतै सुन भनेको छ, त्यो बेग्लै कुरा हो। त किसानहरूले चाहिँ त्यो फल समापतिबाट बिउजुनु भएको, उठ्नु भएको त्यस्तो चाहिँ महान व्यक्तित्वहरूलाई त्यसरी पहिलो पल्ट पुण्य सम्पादन गर्नु पाउँदाखेरि त्यसरी महान आनिसंस प्राप्त हुन्छ। अब बुद्धहरू फल समापतिबाट उठेपछि त बुद्धहरूलाई केही दान गर्न पायो भने त्यो दान महान आनिसंसले फलिफाप हुन्छ कि। अब यहाँनिर चाहिँ काश्यप बुद्धको पालामा अब काश्यप तथागत सम्यक सम्बुद्ध फल समापतिबाट उठ्नुभयो। उहाँ चाहिँ निग्रोध वृक्ष मुनि फल समापतिमा बसेर फल समापति सकाएर फल समापतिबाट उठ्नु भएर उहाँ चाहिँ जेतवन नामक, त्यति बेला पनि जेतवन नामक बिहारमा विराजमान हुनुभयो। त त्यो कुरा त्यति बेलाका राजा किकी महाराजले थाहा पाउनु भयो। त किकी महाराजलाई यो थाहा थियो कि फल समापतिबाट उठ्नु भएको सम्यक सम्बुद्धहरूलाई पहिलो पल्ट चाहिँ दान प्रदान गर्दाखेरि कतिको आनिसंस प्राप्त हुन्छ भन्ने कुरा सुनेको पनि छ, बुझेको पनि छ। त्यसैले किकी राजाले चाहिँ त्यो बेला, त्यो समय, त्यो कालमा के चाहिँ एउटा इच्छा गरे त भन्दाखेरि अब काश्यप सम्यक सम्बुद्ध तथागत भगवान बुद्ध फल समापतिबाट उठ्नु भएर बिहारमा विराजमान हुनु भएको छ भने सबभन्दा पहिला मैले नै काश्यप तथागत भगवान बुद्धलाई दान गर्नेछु भनेर चाहिँ अब किकी राजाले त्यो चाहिँ एउटा चाहिँ संकल्प गरे। अब अरु आएर दान गर्यो भने त दोस्रो भयो भने त भएन। त्यसपछि किकी राजाले के गरे त भन्दाखेरि आफूले नै पहिलो पल्ट दान गर्ने हिसाबले किकी राजाले समापति प्रथम दान गर्ने चाहना राखेर त्यो बिहार चारैतिर अरु कोहीले प्रथम दान दिन नपाओस्, मैले नै दिन पाओस् भनेर त्यो बिहारमा चाहिँ चारैतिर चाहिँ के गरे त्यो भन्दाखेरि सुरक्षा प्रदान गरे। हात्ती चढेका, घोडा चढेका, रथमा बसेका हैन विभिन्न चाहिँ सैनिकहरू
त्यसपछि तलवार लिएर बसेका सैनिकहरूको चाहिँ त्यसलाई चाहिँ के भन्छ पञ्च रथहरू हैन समान राखेर चाहिँ त्यो बिहारलाई सुरक्षा प्रदान गरेका। कोही पनि त्यो बिहारमा आएर चाहिँ पहिलो प्रथम दान दिन नपाओस्। राजा स्वयंले चाहिँ प्रथम दान गर्ने चाहिँ चाहना राखेर त्यो व्यवस्था मिलाएको रहेछ। आज्ञा गरे हात्तीहरू जाओस्, घोडाहरू जाओस्, रथहरू जाओस्, सैनिकहरू जाओस्, तलवार लिएर बसेका सिपाहीहरू चाहिँ जाओस् बिहारमा घेरा हाल्नको निमित्त। कोही पनि मान्छेहरू त्यहाँ भित्र छिर्न नपाओस् हैन। त्यसपछि नगरमा चारैतिर चाहिँ यो सूचना प्रभाव गरिदेऊ कि कसैले पनि आजको यो फल समापति ध्यानबाट उठ्नु भएको सम्यक सम्बुद्धलाई कि महाराजले प्रथम दान गर्नुहुनेछ, अरु कसैले पनि प्रथम दान दिन पाउने छैन भनेर राजाले पनि चाहिँ सूचना प्रभाव पनि गरिदिए। हाम्रो नेवारी भाषाबाट न्याकी बाजा ट्वेक्यु भन्छ। टोलमा गएर नगरमा गएर कुनामा गएर त्यो सूचना प्रभाव गरेको कि हैन। त्यसपछि ताकि राजालाई चाहिँ त्यो आफूले गर्न खोजेको त्यो महान आनिशंस प्राप्त गर्ने त्यो दान पुण्यमा कुनै विघ्न बाधा नहोस् भनेर चाहिँ राजाले प्रथम दान गर्ने इच्छा चाहना राखेर त्यो कार्य गरेको भयो। त त्यति बेला चाहिँ बोडी अमात्यको रूपमा जन्मिनु भएका बोधिसत्व जो महासेनापति थिए त्यही कि राजाका सेनापति। त बोधी अमात्य बोधिसत्वले पनि आफूले खुबै श्रद्धा राखिरहेको, आफूले पनि मनमा संकल्प गरिरहेको कि काश्यप सम्यक सम्बुद्ध फल समापतिबाट उठ्नु भइसकेपछि म पनि पहिलो पल्ट प्रथम दान गर्नेछु भनेर चाहिँ मनमा श्रद्धा लिएर बसिरहेको। तर यतापट्टि त राजाले आफैले प्रथम दान गर्ने हिसाबले त्यहाँ त सुरक्षा गार्डहरू राखेर 5 वटा घेरामा सुरक्षा गार्डहरू राखेको कि त्यो बिहारमा। चारै दिशामा चाहिँ नगरमा चोकमा त्यसरी चाहिँ सूचना प्रवाह पनि गरिदिए। त राजाले त्यसरी सूचना प्रवाह गरिसकेपछि कसैले राजाको त्यो आज्ञाले अवज्ञा गर्यो भने चाहिँ राजदण्ड भोग्नु पर्छ। र त्यति बेलाको राजदण्ड भनेको त मृत्युदण्ड थियो। जसले त्यो कार्य गर्छ त्यो कार्य गर्नेलाई त मृत्युदण्ड दिइन्छ मसानमा लगेर। त्यस्तो चाहिँ विधि विधान थियो त्यति बेला त्यो राज्यमा। राजदण्ड भोग्नु भनेको त्यति बेलाको चाहिँ ज्यानै गुमाउनु हो, जीवनै परित्याग गर्नु हो, अर्को थिएन। त अब चाहिँ बोधिसत्व बोधी अमात्य सेनापतिलाई पर्यो फसा। आफूले पनि संकल्प गरिरहेको काश्यप तथागत भगवान बुद्ध फल समाप्तिबाट उठ्नु भइसकेपछि म प्रथम दान गर्नेछु भनेर त्यहाँ चाहिँ अधिष्ठान हैन जस्तै संकल्प गरिरहेको। त यतापट्टि राजाले त त्यस्तो सुरक्षाहरू प्रदान गरेर हैन राजपुरुषहरू खटाएर घोडा हात्ती रथ सैनिक तलवार बोकेका चाहिँ 4 वटा चाहिँ घेरा हालिसकेको रहेछ। त्यसमाथि फेरि सूचना प्रवाह पनि गरिसकेको छ। अब पर्यो फसा। बोधी अमात्यलाई साह्रै नै फसाद पर्यो। त बोधी अमात्यले के गरे त भन्दाखेरि मैले जब दिने भनेर संकल्प गरिसकेको छु त्यो पनि भगवान बुद्धलाई, त म यो संकल्पमा पूरा गरेर नै छाड्छु। जस्तो सुकै उपाय लगाएर भए तापनि
प्राणै परित्याग गर्नु परे पनि, राजदण्डै भोगेर म मृत्यु हुनु परे पनि म दान गरेर छाड्छु। दान भनेको यो जीवन र अर्को जीवनमा सँगसँगै आउने छाया जस्तै सँगसँगै अनुभव लिएर आउने कुशल कर्म भनेको दान हो। यस्तो कुशल कर्मलाई म किन छाडौं जबकि मैले संकल्प लिइसकेको छु। जस्तो सुकै मूल्य चुकाउनु परे तापनि यो दान म गरेरै छाड्छु। दान नगरिकन बाँच्नु भन्दा बरु दान गरेर मरिजानु जाति भनेर चाहिँ बोधिसत्वले आफ्नो मनलाई दरिलो बनाए। जसरी भए पनि गर्छु म। त्यसपछि बोधि अमात्य बोधिसत्वले घरमा जानुभयो। घरमा गएर श्रीमती छ, छोरा छ, त उनीहरूलाई के भने त भन्दाखेरि म काश्यप तथागत भगवान बुद्धलाई चाहिँ प्रथम दान गर्न चाहन्छु। भोजन दानको लागि मलाई खाना एउटा चाहिँ भाँडोमा राखिदिऊ, त्यसलाई चाहिँ कपडा पनि राखिदिऊ, सेतो कपडा। त भगवान बुद्धलाई त्यो चिजहरू पनि दान हुन्छ के फेरि। भगवान बुद्धहरूले पनि अब त्यसमा चाहिँ अब तपाईको चाहिँ सेतो कपडा दियो भने त्यसमा रङ्ग लगाएर चिउर बनाउँछ कि कपडाहरू दियो भने, यानि कि अरू अन्य विशेष प्रकारको लागि पनि त भगवान बुद्धहरूको लागि पद्यहरूको लागि कपडाहरू चाहिन्छ नि। त कपडा र भोजन दान गर्ने इच्छा गर्नुभयो। त श्रीमती चाहिँले पनि भने तपाईले यो कस्तो कुरा गरिरहनु भएको छ। राजाले त प्रथम दान गर्ने चाहना राखेर त्यस्तो चाहिँ सुरक्षागारहरू राखेर सुरक्षा प्रदान गरेर चारै दिशामा चाहिँ सूचना प्रभाव गरिसक्यो त तपाईले राजदण्ड भोग्नु पर्ला। तपाई त महासेनापति, तपाईलाई थाहा छ यो कुरा त। तैपनि तपाई चाहिँ दान गर्ने इच्छा गर्नुभएको छ। ए बुढी, मैले पनि यो हृदयमा ठान लिइसकेछु। मैले पनि संकल्प गरिसकेको छु। फल समापतिबाट उठिसकेपछि सम्यक सम्बुद्धलाई मैले पनि प्रथम दान गर्नेछु भनेर मैले पनि सम्यक संकल्प गरेको छु। यदि श्रीमानको यो संकल्पलाई पूरा गर्ने हो भने ए बुढी, ए श्रीमती, हैन, तिमीले पनि सहयोग गर, यो कार्यमा विघ्न बाधा नहाल। फल समापति प्राप्त गरेका बुद्धहरूलाई दान प्रदान गर्नु महान आनिसंस प्राप्त हुन्छ। त्यसैले चाहे मेरो ज्यान जाओस्, चाहे मेरो राजदण्ड भोग्नु परोस्, जे पनि परित्याग गरेर भए पनि मैले आफ्नो संकल्प पूरा गर्नेछु। दिन्छु भनेर दान दिन्छु भनेर संकल्प गरिसकेको विषय दान नदिकन मर्नु भन्दा दान दिएर मर्नु जाति। त्यसैले मलाई तिमीले साथ दिनुपर्छ। तपाई कसरी दान गर्न जानुहुन्छ? म जसरी भए पनि जान्छु। 5 प्रकारको सेनाको घेरा छ, म पनि त महासेनापति हो नि, म जसरी भए पनि जान्छु। के गरे उहाँहरूले रोक्नु भयो भने के गर्नुहुन्छ? रोके रोकोस्, तर प्रयास त गर्नु पर्यो नि। प्रयासै नगरिकन पराजित हुनु भन्दा त प्रयास गरेर चाहिँ पराजित हुनु हैन जाति भनेर चाहिँ बोधिसत्वले भनिसकेपछि उसका स्त्रीले पनि ओहो, यस्तो मेरो श्रीमानले यस्तो महान उद्देश्य राखेको छ त, म मात्र चाहिँ महासेनापति हैन, बोधी अमात्यको श्रीमती हो नि, उहाँको त्यो कार्यमा मैले पनि सहयोग गर्नुपर्छ भनेर खानासाना भोजन भनौँ न अहिलेलाई, भोजन सोजन बनाइदिएछ। बोधी अमात्यले भने जस्तै कपडा पनि व्यवस्था गरिदिएछ। त श्रीमतीले श्रीमानको चाहिँ त्यो इच्छा आकांक्षा पूरा गर्नको निमित्त, त्यसैले श्रीमानहरूको चाहिँ सफलतामा पछाडि श्रीमतीहरूको हात हुन्छ के हैन। सबै परिवारको सहयोग सद्भाव पायो भने त्यो जीवन फस्टाउँछ के। परिवारमै कचिङ्गल भयो भने त बाहिर जतिसुकै सफल भयो भने भित्र आएपछि जीवन त खासखुस हासफुस भएर गयो भने के रमाइलो छैन के। त बोधी अमात्यका श्रीमतीहरूले पनि
आफ्नो श्रीमानलाई केही गरी त्यो राजदण्ड राज अविज्ञा गरेको कारणले राजदण्ड भोगेर चाहिँ जीवन मृत्युसम्म पनि पुग्न सक्ने त्यस्तो चाहिँ एउटा भयावह परिस्थितिमा पनि थाहा हुँदा हुँदै पनि आफ्नो श्रीमानको त्यो संकल्प पूरा होस्, आफ्नो श्रीमानको त्यो संकल्प पूर्ण होस्, सफल होस् भनेर कामना गर्दै उसका छोरा उसका श्रीमतीहरूले श्रीमतीहरू होइन, फेरि कहिलेकाहीँ मुखबाट आउँछ क्या अरू, श्रीमतीले चाहिँ भोजन र कपडा पनि दान दिएर आफ्नो हातमा राखिदिए। त बोडी अमात्यले के भन्नुभयो त भन्दाखेरि जुन कार्य मैले गर्न गइरहेको छु त्यो कार्य राज्यको हिसाबबाट राजदण्डसम्म पनि भोग्नु पर्ने कार्य हो, जुन कार्यमा मेरो ज्यान पनि जान सक्छ, जीवन परित्याग पनि गर्न पर्ने हुन्छ। यदि यो कार्यबाट मेरो जीवनै परित्याग गर्नु परे तापनि, मृत्यु नै वरण गर्नु परे तापनि म गर्न तयार छु। त्यसैले स्त्रीहरूलाई भनेको, तिमीहरूले पनि मलाई बिदा दिनु हुँदाखेरि जीवनै परित्याग गरेको सरह गरेर तिमीले बिदा दिनु। तर यो कार्य निष्फल कहिले हुँदैन। मैले संकल्प गरिसके त म दिन्छु भनिसकेपछि नदिएर मर्नु भन्दा दिएर मर्नु, मलाई बिदा देऊ भनेर श्रीमती र छोरासँग चाहिँ बिदा मागे। हेर्नुहोस् है, जीवन गए जाओस् भनेर कसैले दान गर्छ? त्यो पनि सेनापति भइसकेको व्यक्तिलाई त थाहा छ नि, राजदण्डले त उसको गर्दन छिनालिदिन्छ मसानमा लगेर, पक्का छ त्यो काम। त्यो पनि कि राजा, सानोतिर राजा होइन त्यति बेला। त्यस्तो कुरा थाहा पाउँदै पनि बोडी अमात्य गए भगवान बुद्धलाई चाहिँ प्रथम भोजन दान गर्नुको निमित्त। त्यति बेला त्यहाँ चाहिँ 5 वटा चाहिँ घेराहरू थियो। अब सेनापति आइसकेपछि त अब बोकेर आएको छ, कपडा लिएर आएको छ हैन। सेनापति आउँदाखेरि त के सेनाहरू छोडिदिए। छोड्दै आउँदै गर्दाखेरि त ठ्याक्क त्यहाँ चाहिँ त्यो गेटमा पुग्दाखेरि त्यहाँ राजपुरुषहरूले रोके। भो सेनापति, तपाईँ के कामले चाहिँ बिहारभित्र छिर्न लाग्नुभयो? बाहिर बसेको र सबै सेनापति भएको कारणले त बाहिर त सबैले छोडिदिए, तर भित्र जानको लागि त राजाको आज्ञा चाहियो। कोही पनि नपठाउनु भित्र, मै भित्र पहिलो पल त मै छिर्ने हो, मैले नै भोजन ल्याउने हो, मैले नै दान गर्ने हो, प्रथम दानबाट मैले चाहिँ महान आनिसंस प्राप्त गर्ने हो। राजाको आज्ञा बिना त सेनापति पनि भित्र छिर्न पाउँदैन, राजपुरुषहरू त छिर्न पाउँदैन हैन। त्यसपछि सेनापतिलाई सोधेपछि त सेनापतिलाई त अप्ठ्यारो भयो। के भन्ने? सिधै मैले चाहिँ राज आज्ञा अनुसार म सेनापति हैन, म चाहिँ भगवान बुद्धकोमा चाहिँ भित्र जान आएको भनेर, राजाको आज्ञाले आएको भनेर एकछिन चाहिँ झुटो कुरा बोलेर चाहिँ जान मिल्थ्यो। त्यहाँ त्यो भगवान बुद्धको बिहारमा छिर्न मिल्थ्यो। कसले हो पनि जस्तो लाग्छ नि। किन त भन्दाखेरि महासेनापति आएको छ, राज आज्ञा हो भनेर भनिदिएको भए त कसैले रोक्दैन थियो। त बोधी अमात्यले के सोचे त भन्दाखेरि यसरी मैले राज आज्ञा लिएर म चाहिँ भगवान बुद्धको सामुन्ने जान लागेको छु भनेर भन्यो भने पक्कै पनि यी व्यक्तिहरूले मलाई चाहिँ छोडेर पठाउँछ, म जान पनि पाउँछ। र मैले संकल्प गरेको अनुसार जुन भोजन लिएर आएको छु त्यो पनि दान गर्न पाउँछ।
तर यदि यसरी असत्यको साथ लिएर मैले यस्तो सत्य काम गरे भने यो असत्यमा टेकेर दिएको यो दानको पनि आनिसंस म प्राप्त गर्न सक्दिन। किन त भन्दाखेरि त्यो दान त गरियो, तर त्यो दान गरिँदाखेरि उसले असत्य बोलेर दान गर्न गएको कारणले असत्य माथि टेकेर गरेको दानको फल प्राप्त हुँदैन। बोधि अमात्यले मनन गरे त्यो कुरालाई, बोधिसत्व हो। अब यता म प्रथम भोजन दान गर्न गइरहेको जान लागेको भन्यो भने चाहिँ फेरि राजपुरुषहरूले फेरि भित्र छिनाउँदैन। त्यहाँ राजाको त्यस्तो सूचना प्रवाह गरेको अनुसार चाहिँ राज अवज्ञा गरेको कारणले त्यसलाई चाहिँ मृत्युदण्ड दिइन्छ। फेरि लौ अब के गर्ने, आपत पर्यो त्यहाँ, हैन? त बोधि अमात्यले के भने त भन्दाखेरि मैले झुठो बोलेर भगवान बुद्धलाई दान दिँदाखेरि पनि त मेरो दानको आनिसंस प्राप्त हुँदैन। दिन त पाउला एकछिनको लागि, मलाई राजाले पठाएको भनेर चाहिँ म झुठो कुरा गरेर जाउँला रे। त झुठो नबोलौं, फेरि जान नपाइने भयो। राज अवज्ञा गरेको कारणले मृत्यु दिने पाउने भयो। त्यसपछि बोधिसत्वले असत्यको बाटोमा हिँडेर जिउनु भन्दा सत्यको बाटोमा हिँडेर मरण हुनु जाति। यो कुरा टिपेर राख्नुहोस्, लेखेर राख्नुहोस् तपाईको कापीमा। असत्यको मार्गमा हिँडेर जिउनु भन्दा, अझै यसलाई जोड दिएर, असत्यको मार्गमा हिँडेर हजारौं वर्ष जिउनु भन्दा सत्यको मार्गमा हिँडेर एकैछिन जिउनु जाति। मैले कविता पनि लेखेको छु। यस्ता यस्ता बोधिसत्वहरूको कथाहरू सुनेर त होइन मैले दिमागमा आउने त्यो कविताहरू। त्यो बोधि अमात्यले के भने त भन्दाखेरि सत्य कुरा बोलिदिए। हे राजपुरुषहरू, म भगवान बुद्धलाई म भोजन दान गर्न गइरहेको छु। मैले पनि मनमा संकल्प गरेको थिएँ कि प्रथम भोजन दान फल समापति पछि म भोजन दान गर्नेछु भनेर मैले अधिष्ठान गरेको, यानी संकल्प गरेको, मैले चाहना गरेको, इच्छा गरेको, दिने भनेर मैले संकल्प लिइसकेपछि नदिकन म चाहिँ जिउनु भन्दा बरु दिएर मरिजाउँ। त्यसैले मैले श्रीमती छोराहरूलाई सम्म पनि मैले सम्झाइ बुझाइ यो भोजन लिएर आएको छु, त्यत्तिकै लिएर आएको होइन। श्रीमतीले छोरालाई पनि थाहा छ केही गरी राजपुरुषहरूले समाते, राजाले थाहा पायो भने मलाई राजदण्ड दिएर शिर छेदन गरेर मलाई चाहिँ मृत्युदण्ड दिनेछ, जीवन परित्याग गर्नुपर्ने हुन्छ भन्ने श्रीमती र छोरालाई पनि थाहा छ। तर श्रीमती र छोराले पनि तपाईको संकल्प पूरा होस्, तपाईको संकल्प सफल होस् भनेर आशिका गरेर पठाएको छु र मनमा मैले पनि दृढ संकल्प लिएर आएको छु। म झुठो बोल्दिन, म सत्य बोल्छु, म प्रथम दान मै दिन्छु भनेर म आएको। हे राजपुरुष, मलाई बाटो छोड। म जान चाहन्छु, म प्रथम भोजन दान गर्छु आज भनेर भनिसकेपछि राजपुरुषलाई त राजाको ठाडो आदेश छ, जसले सूचना प्रवाहलाई अवज्ञा गर्छ, जसले प्रथम दान गर्ने दुस्साहस गर्छ, त्यो व्यक्ति राजद्रोही हुन्छ। त्यो राजद्रोहीलाई राजदण्ड दिन्छ, जोसुकै होस्। कि राजाको ठाडो आदेश छ। त राजपुरुषले के भने त भन्दाखेरि, ओहो बडा तिमी चाहिँ सेनापति भएर राजाको त्यस्तो ठाडो आदेशलाई चाहिँ अवज्ञा गर्ने, राजाको आदेशमा त्यसरी विरुद्धमा तिमी लाग्ने। हे बोधि अमात्य,
तिमीले भगवान बुद्धलाई यो भोजन दान गर्न आएको होइन, तिमीले तिम्रो हात खुट्टा यो शिर के राजालाई दान गर्न आएको छ र हो। यो तिमीलाई थाहा छैन के राजाको यस्तो आदेश छ? सूचना प्रवाह सुनेनौ तिमीले? यत्रो यो सेनाहरूको यो चाहिँ लहरहरू चाहिँ सुरक्षा राखेको तिमीलाई थाहा छैन? थाहा छ मलाई। त तिमीलाई आफ्नो ज्यानको माया छैन? अवश्य पनि छ। त तिमीले चाहिँ राज आज्ञालाई चाहिँ अवज्ञा गरेको कारणले मृत्युदण्ड पाइन्छ भने थाहा छैन? त्यो पनि थाहा छ। यो प्रथम भोजन दान गर्न आउने भनेर तिमीले चाहिँ आफ्नो जीवन परित्याग गर्नुपर्छ, थाहा छ कि छैन? थाहा छ। राजदण्ड अनुसार तिमीलाई मृत्युदण्ड दिइन्छ भन्ने थाहा छ कि छैन? त्यो पनि थाहा छ। त तिमीले हे बोधि अमात्य, हे सेनापति, किन तिमीले चाहिँ यसरी दुस्साहस गर्यौ त? जाऊ फर्क, यस्तो दुस्साहस नगर। अरू भएको भए त च्याप्प समाएर लग्थे, तर तपाईँ त सेनापति, बुझ्नुहुन्छ? फर्किनुहोस्, समय छ। म फर्किँदै। म त प्रथम भोजन दान गर्न जान्छु। मेरो मनले भनिसकेको छ, मैले संकल्प गरिसकेको छु। चाहे मेरो चाहिँ यो शिरै छिनालोस्, केही छैन, दिन्छु भनेर संकल्प गरिसकेपछि नदिकन बाँच्नुभन्दा धेरै मर्नु जान्थे। म त धेरै जान्छु भनेर चाहिँ बोधि अमात्यले चाहिँ त्यहाँ छिर्न खोज्दाखेरि राजपुरुषहरूले त्यसलाई पाता कसिहाले। कसेन भने त के राजाले त यिनीहरूलाई फेरि पाता कस्दै भयो नि त। त राजपुरुषले बोधि अमात्यलाई त्यो भोजन सोजन सबै कपडा सबै खोसेर लिए। बडा चाहिँ राजाको आज्ञालाई पालन नगरिकन चाहिँ घम्सी गर्दो रहेछौ, ल यसलाई पाता कस। तुरुन्तका तुरुन्त यसलाई पाता कसेर राजा सामुन्ने हाजिर गराउनु पर्यो भनेर चाहिँ राजपुरुषहरूले बोधि अमात्यलाई त समातिहाले। बोधि अमात्यले प्रथम भोजन दान दिन पाएन, प्रयास गरेको होइन। त्यसपछि राजाको सामुन्ने हाजिर गरायो। के राजा पनि अचम्म भयो, किन आज सेनापतिलाई चाहिँ यसरी चाहिँ पाटा कसेर ल्याएको छ मेरो सामुन्ने? राजपुरुषलाई भने, के भयो, किन सेनापतिलाई पाता कसेर ल्याएको? यो त हाम्रो बोधि अमात्य हो। यो बोधि यो अमात्यलाई किन पाटा कस्यो? राजपुरुषले भने, महाराज, तपाईको शुभ कार्यमा बाधा दिने अरू कोही नभइकन तपाईकै अमात्य रहेछ। मैले कयौं पल्ट सम्झाउँदाखेरि पनि काश्यप बुद्धलाई प्रथम दान दिने भनेर धिप्पी गरेको कारणले गर्दाखेरि यसलाई मैले पाता कसेर ल्याउनु पर्यो। यो राजद्रोही हो, यसले तपाईको राज आज्ञालाई पनि उल्लङ्घन गरेको छ, तपाईको त्यत्रो सूचना प्रवाहलाई पनि व्यवस्था गरेको छ। तपाईलाई ठाडो चुनौती दिएर खाना भोजन लिएर भगवान बुद्धलाई दान गर्ने भनेर आएको छ। यो त्यसैले राजदण्डको हकदार यो व्यक्तिलाई राजाको सामुन्ने मैले प्रस्तुत गरेको, पेश गरेको महाराज भनेर चाहिँ हात जोडे चाहिँ राजपुरुषले भनिसकेपछि राजालाई त रिस उठ्यो। म भने यता चाहिँ त्यत्रो व्यवस्था मिलाएर हात्ती घोडा रथ सैनिक तलवार बोकेकाहरूलाई चाहिँ 5वटा रथ त्यो चक्र लगाएर चाहिँ बिहारमा अरू कोही पनि छिर्न नपाओस्, मै छिर्छु भनेर चाहिँ म चाहिँ त्यस्तो व्यवस्था गर्ने, चोक चोक नगर नगरमा चाहिँ सूचना प्रवाह गर्ने कि राजाले आज सम्यक सम्बुद्ध भगवान बुद्धलाई चाहिँ प्रथम दान गर्नेछ भनेर सूचना प्रवाह गर्ने, न्याखी चुकी गर्ने हैन। यता यो आफ्नै अमात्य भने
राजाको आज्ञालाई उल्लङ्घन गरेर फेरि छिर्न खोज्ने, मृत्युदण्ड दिन्छ भनेर त्यसरी घोषणा गर्दाखेरि पनि राजाको त्यो आज्ञालाई पनि उल्लङ्घन गर्ने भनेर राजाले त रिस उठाएर झोक चलेर, हे अमात्य तिमीले चाहिँ राजाको आज्ञा थाहा छ कि छैन? छ महाराज, राजाको आज्ञा उल्लङ्घन गर्यो भने राजदण्ड पाउँछ भन्ने थाहा छ कि छैन? त्यो पनि थाहा छ। राजाको आज्ञा उल्लङ्घन गरेपछि राजदण्ड पाउँछ, राजदण्ड भनेको मृत्युदण्ड हो भन्ने कुरा थाहा छ कि छैन? त्यो पनि थाहा छ। मृत्युदण्डमा जीवन परित्याग हुन्छ भन्ने कुरा थाहा छ कि छैन? थाहा छ महाराज। ए तिमी अन्जान रूपमा गरेको गल्ती होइन रहेछ, तिमीले त जानी जानी यो चाहिँ दुस्साहस गरेको रहेछ, लैजाऊ यसलाई राजदण्डको रूपमा मसानमा लगेर यसको शिर छेदन गरिदेऊ भनेर किकी राजाले राजपुरुषहरूलाई चाहिँ आदेश दिए। सिधा आदेश, ठाडो आदेश भन्छ नि त। त्यसपछि राजाको आदेश पाइसकेपछि राजपुरुषहरूले पनि अमात्य बोधी अमात्यलाई पाता कसेर राजदण्डको रूपमा मसानमा लगे। राजदण्ड भनेको मृत्युदण्ड दिनुको निमित्त, शिर छेदन गर्नको निमित्त। त के गर्ने अब? दण्ड त भोग्नु पर्यो। मसानमा लगिसकेपछि मसानमा त अब चाहिँ शिर छेदन गर्नुपर्ने भयो। त त्यति बेला मसानमा लगेर शिर छेदन गर्नको निमित्त व्यवस्थाहरू मिलाइरहेको समयमा यता बिहारमा काश्यप सम्यक सम्बुद्धले आफ्नो ध्यान दृष्टिले त्यो बोधी अमात्यलाई त्यसरी मृत्युदण्ड दिएर शिर छेदन गर्ने त्यो कुरालाई देख्नुभयो। देखिसकेपछि बिहारमा बसिरहनु भएका बुद्ध भगवानले के सोच्नुभयो त भन्दाखेरि, ओहो मेरो कारणले गर्दाखेरि, मलाई भोजन दान गर्ने कारणले गर्दाखेरि आज बोधी अमात्यको शिर छेदन हुँदैछ, मृत्युदण्ड भोग्नु परिरहेको छ, राजदण्ड स्वीकार्नु परिरहेको छ। जसले म प्रति त्यस्तो चाहिँ श्रद्धा आस्था गौरव राखेर दान प्रदान गर्ने भनेर संकल्प गरेको त्यो व्यक्तिले मृत्युदण्ड पाउँछ भन्ने कुरा थाहा पाउँदै पनि दिन्छु भनेको चिज नदिकन बाँच्नु भन्दा दिएर मर्नु जाति, त्यस्तो एउटा चाहिँ त्यागमय चेतना वृद्धि गरेर भगवान बुद्धको सामुन्ने प्रथम दान गर्न भनेर आएका त्यो व्यक्तिको आज यस्तो अभिगत हुन गइरहेको छ। यो व्यक्तिले जुन चाहिँ संकल्प गरेको छ, जुन अधिष्ठान गरेको छ, जुन कार्य इच्छा गरेको छ, त्यो कार्यलाई चाहिँ पुरा गरिदिनु पर्यो, उसको संकल्प पुरा गरिदिनु पर्यो भनेर भगवान बुद्धले चाहिँ बिहारमा आफू जस्तै प्रतिमा स्थापना गरेर, भनेको मतलब आफ्नो चाहिँ बहुरूपी बिहारमै उपस्थित गराएर, भगवान बुद्ध त्यहाँबाट निस्किनु भयो भने त त्यहाँको मान्छे त्यहाँको सेनाहरूलाई देखिन्छ, उनीहरूको पनि चित्त नबिग्रोस् भनेर त्यहाँबाट आफ्नो बहुरूपी प्रतिमूर्ति त्यहाँ स्थापना गरेर भगवान बुद्ध त्यहाँबाट सिधा शमशानमा बुद्धको प्रादुर्भाव भएर चाहिँ त्यहाँ बोधी अमात्यले देखाउनु भयो। बोधी अमात्यलाई चाहिँ भगवान बुद्धले देखाउनु भइसकेपछि बोधी अमात्य त धन्य भयो। ओहो आज मैले भगवान बुद्धलाई चाहिँ मैले आफ्नै सामुन्ने भेटेछु, बिहारमा गएर भेट्नै नपर्ने गरे मैले आफ्नो सामुन्ने नै भेट्न पुगेको छु। तर के गर्ने, आफ्नो हातमा त चाहिँ के पनि छैन दान दिनको निमित्त। किन त भन्दाखेरि उहाँ त्यो बोधी अमात्य दान गर्न ल्याएको त्यो भोजन त त्यो राजपुरुषहरूले खोसिसकेको छ। त के गर्ने अब?
त जुन बुद्ध रूप प्रादुर्भाव भयो त्यो मसानमा, बुद्ध रूप प्रादुर्भावको आनुभावले बोधि अमात्यको त्यो चित्तलाई बुझिसकेपछि अहिले मसँग त्यो चाहिँ भोजन भइदिएको भए, यो मसानमा भए पनि मैले भगवान बुद्धलाई चाहिँ भोजन चढाउँथे, प्रथम भोजनमा दान गर्थे, तर के गर्ने मसँग त भोजन छैन। त त्यो कुरालाई थाहा पाएर बुद्ध रूप प्रादुर्भावले बोधि अमात्यलाई आश्वासन दिँदै भने, पीर नमान है बोधि अमात्य, जुन तिमीले इच्छा गरेको चिज त्यो अवश्य पूरा हुनेछ भनेपछि बुद्धको आनुभावले जुन चिज राजपुरुषहरूले खोसेर लिएका थिए भोजन र कपडा, त्यो चाहिँ सामान्य प्रादुर्भाव भयो। जसले बुद्ध भगवान चाहिँ बिहारबाट यता मसानमा प्रादुर्भाव भएको जस्तै बिहारको त्यो चाहिँ भोजनहरू होइन, त्यो कपडाहरू त्यहाँबाट चाहिँ मसानमा प्रादुर्भाव भयो। मसानमा प्रादुर्भाव भइसकेपछि बोधि अमात्य त घर्षित भएर ओहो, उसलाई त्यो त्यहाँ चाहिँ गर्दन छिनारेर उसलाई मृत्यु दिनेमा उसलाई कुनै चिन्ता छैन, उसलाई कुनै डर छैन, त्रास छैन। जिन्दगी हो, एक दिन मर्नै पर्छ। लामो लामो जीवन जिएर चाहिँ असारपूर्ण जीवन जिउनु भन्दा सारपूर्ण जीवन एक सेकेन्ड जिउनु नै जाति। यसरी मरेर आएको त कति कति लामो बाँचेर के गर्ने, जबकि जीवनको सारै नबुझिकन लामो जीवन बाँच्नु भन्दा जीवनको सार बुझेर एकैछिन बाँच्नु चाहिँ महान हुन्छ। एक दिन मान्छेहरू त मर्नै पर्छ, कोही पनि सदाको लागि यो संसारमा बाँचिरहेको भन्ने हुँदैन। ढिलो चाँडोको कुरा हो। समय जति छ त्यसमा आफ्नो जीवनलाई चाहिँ सार बनाउने त आफ्नै कर्मले हो। त बोधि अमात्यले आफ्नो अगाडि भएको त्यो भोजनहरू चाहिँ मानव मसानमा उसलाई होइन, मानव सुन्दर ठाउँको अगाडि उसलाई त शीतल भइरहेको छ। त भगवान बुद्धलाई भोजन र कपडा दान दिनुभयो। उसको संकल्प पूरा भयो, उसको इच्छा पूरा भयो। र बोधि अमात्यले प्रार्थना गरे। के प्रार्थना गरे त भन्दाखेरि, भगवान शास्ता, जस्तो सुकै परिस्थिति आए तापनि मैले तपाईलाई आज प्रथम भोजन दान गर्न पाएँ। यो भोजन दानको आनुभावले, यो कपडा दानको आनुभावले चाँडो भन्दा चाँडो यो लोक उद्धार गर्न सक्ने बुद्धत्व ज्ञान प्राप्त गरी म सर्वज्ञ ज्ञान प्राप्त गरी बुद्ध बन्न पाऊँ भनेर त्यो दान दिएको आनुभावले बुद्ध बन्न पाऊँ भनेर प्रार्थना गरे। भगवान बुद्धको सामुन्ने प्रार्थना गरे। जसरी तपाईले बुद्धत्व ज्ञान प्राप्त गर्नु भई यो संसार यो त्रिलोकको उद्धार गर्नु भएको छ, त्यसरी नै यो दानको दानुभावले भविष्यमा अनागतमा म पनि तपाईं जस्तै बुद्ध भएर यो संसारको उद्धार गर्न पाऊँ। ल हेर्नुस्, भगवान बुद्धको सामुन्ने प्रार्थना गरिसकेपछि अनि काश्यप सम्यक सम्बुद्ध भगवान बुद्धले यो बोधि अमात्यको पारमिता गुण धर्मलाई हेर्नु भई, बुद्ध अंकुरलाई हेर्नु भई काश्यप तथागत भगवान शास्ताले भविष्यवाणी गरे। कसरी भविष्यवाणी गरे त भन्दाखेरि, हे बोधि अमात्य, यो भद्र कल्पपछि अर्को एक कल्प अन्तर असंख्य पछि सार कल्पमा तिमी अवश्य पनि धर्म स्वामी नामक सम्यक सम्बुद्ध हुनेछ। धर्म
स्वामी सम्यक सम्बुद्ध हुनेछ। कुन कल्पमा? सार कल्पमा। त्यो काश्यप तथागत भनेको त भद्र कल्पमा हो। एक कल्प अन्तर भनेको त्यहाँ बुद्ध कल्पलाई भनिएको। यो भद्र कल्पपछि त मण्ड कल्प चल्छ। मन्द कल्प पछिको कल्प, बुद्ध प्रादुर्भाव हुने कल्प, त्यो भनेको सार कल्प। त्यो सार कल्पमा तिमी धर्म स्वामी सम्यक सम्बुद्ध भएर सम्बुद्ध हुनेछौ। तिमीले जे इच्छा राख्यौ त्यो इच्छा पूर्ण होस्। इच्छितं पच्चितं तुयं क्षिप्पमेव समिज्जति। तिमीले यो दान पुण्यबाट जुन इच्छा गर्यो, आकांक्षा राख्यौ, आशिका गर्यो, प्रार्थना गर्यो, चाँडो भन्दा चाँडो तिम्रो इच्छा आकांक्षा, तिम्रो चाहना, तिम्रो प्रार्थना पूरा होस् भनेर भगवान काश्यप तथागत भगवान बुद्धले त्यो बोधि अमात्यको शिरमा कोमल कोमल हातले शिरमा छोएर आशीर्वाद दिनुभयो। सार कल्पमा धर्म स्वामीको रूपमा तिमी बुद्ध हुनेछौ। तिमीले जस्तो इच्छा गर्यौ त्यो इच्छा चाँडो भन्दा चाँडो पुरा होस् भनेर यसरी शिरमा सत छोइसकेपछि त बोधि अमात्यको शरीर त पुराका पुरा चाहिँ के भन्छ अब त्यो तरङ्गित भएर शीतल भएर मानव मेरो जीवन धन्य भयो। उसलाई बाँच्नु मर्नुको कुनै अब अर्थ भएन। बाँच्नु मर्नुको कुनै अर्थ पनि भएन। उसको शिरदेखि यसो छोड्दाखेरि शिरदेखि पाउसम्म त यति शीतल, यति हल्का, यति आनन्दित, यति सुखदायक, यति प्रीतिमय भयो कि त्यसको कुनै व्याख्या नै गर्न सकिँदैन। शिरमा छुनुभएको के भगवान बुद्धले आशीर्वाद दिनुभएको। अब कस्तो त भन्दाखेरि अब मृत्यु दण्ड दिनको निमित्त मसानमा ल्याइरहेको छ। त बोधि अमात्यले हात जोडेर भन्नुभयो, भगवान शास्ता म धन्य भए, धन्य भए, जीवनै धन्य भयो, सक्यो अब इच्छा आकांक्षा पूर्ण भयो। त्योभन्दा ठुलो सुख अब चाहिँदै चाहिँदैन त्यो जिन्दगीमा। भनेपछि त अब मृत्यु होस् कि श्रुति होस्, अब के को अब त्यो टेन्सन, अब के को छ अब त्यो डर र त्रास र भय, कुनै लोभ तृष्णा अब के छ र? त्यो सुख, जुन सुख अब जिन्दगीमा त्योभन्दा अरू कुनै सुख नै छैन कि। त्यस्तो सुख पाइसकेको व्यक्तिलाई अब अर्को सुखको खाँचो के? हामीलाई त सुखै चाहिएको छ। किन त भन्दाखेरि त्यो जुन सुख प्राप्ति गर्नुपर्ने थियो त्यो प्राप्त गरिसकेको छैन के हामीले। त्यही भएर हामी सुखको खोजीमा छौँ, सुखको खोजीमा छौँ। त्यो प्राप्ति, जुन प्राप्ति पछि अरू खोजी नै गर्नु पर्दैन, त्यस्तो सुख त पाए। हेर्नुहोस् है, त त्यहाँबाट भगवान बुद्ध त्यसरी शिरमा छोएर उसको इच्छा आकांक्षा प्रार्थना आशिका पूर्ण हो। सार कल्पमा तिमी चाहिँ धर्मस्वामीको नामबाट सम्यक सम्बुद्ध हुनेछ भनेर शिरमा छोएर गइसकेपछि भगवान बुद्ध फेरि प्रथम दान प्राप्त गरी लिए। भगवान बुद्ध त्यो भोजन लिएर फेरि कहाँ जानुभयो? बिहारमा जानुभयो। हेर्नुहोस् है, यता भगवान बुद्ध त्यहाँबाट जानुभयो, यता चाहिँ मृत्युदण्ड दिनको निमित्त राजपुरुषहरू चाँजो बाजो मिलाइरहेको थियो। यता बोधि अमात्यको प्रथम दान गर्ने जुन उद्देश्य, जुन संकल्प पुरा भइसकेको छ। विचारहरूलाई थाहा पनि छैन, देखेको पनि छैन उनीहरूले त। किन त काश्यप तथागत भगवान बुद्धले मेरो रूप, बुद्ध रूप प्रादुर्भाव यही बोधि अमात्यले मात्रै देखुन् भन्ने अधिष्ठान गर्नुभयो भने अरू कसैले पनि देख्दैन कि हैन। यता पनि भगवान बुद्ध बिहारमा हुनुहुन्छ, बाहिर निस्केको कसैले देखेको छैन। त्यत्रो सेनाहरू छ त्यहाँ, कसैले देख्ने कुरा भएन। त उनीहरूले त थाहा पाए, उनीहरूले चाहिँ यो सोचिरहेको भगवान बुद्ध त भित्रै हुनुहुन्छ, राजाले नै पहिला दिने त हो नि भन्ने कुराहरू भयो त्यहाँ त। तर यता त भगवान बुद्धले त्यो बोधि अमात्यको कार्यमा सम्पन्न भइसक्यो।
त त्यसरी दान गरिसकेपछि बोडी अमात्यको पनि जीवन धन्य भयो। भगवान बुद्धले छुनुभयो शिरमा। त त्यसपछि राजाको आदेश पाएका ती राजपुरुषहरूले बोधी अमात्यलाई राजदण्ड स्वरूप आखिर त त्यो मसानमा बोधी अमात्यको शिर नै छिनालिदियो। तर तपाईहरुलाई यहाँनिर थाहा पाउँदाखेरि ल ज्यान त गयो नि भन्ने होला, जबकि चाहिने प्राप्त गर्नुपर्ने सबै पूर्ण भइसकेको छ। त यो जीवनको के औचित्य, के मतलबै छैन, कसले के गरोस्, दुःख हुँदैन कि। यस्ता जीवन त कति लिएर आए। शिरै छेदन गरिसकेपछि मृत्युदण्ड भयो। त्यहाँ भइसकेपछि त्यो मृत्युदण्डपछि भूमि कम्प भयो, पृथ्वी कम्प भयो। त्यो अवस्था यो पृथ्वीले पनि, त्यस्ता बाक्ला बाक्ला यस्तो पृथ्वीले पनि सम्हाल्न सकेन। भूमि पनि कम्प हुनु पर्यो। हामी पनि छ नि, कुनै कुराहरू चाहिँ भयङ्कर चिज देख्यो भने हाम्रो जिउ काम्छ नि यसरी। पृथ्वी कामेको भने आमामामा त्यस्तो घटनाहरू त बोधिसत्वहरूले मात्र गर्न सक्नुहुन्छ। त्यो के को लागि गर्नुभयो त भन्दाखेरि सर्वज्ञ ज्ञान, सर्वज्ञता, बुद्धत्व प्राप्त गरी यो संसार उद्धार गर्नको निमित्त, यो संसारमा जन्म लिएका दुःखको सागरमा डुबिरहेका सत्व प्राणीहरूको उद्धारको लागि त्यो त्याग गर्नुभएको। थाहा थियो मेरो शिर छिनालिन्छ, तैपनि सर्वज्ञ ज्ञानको लागि त यस्तो एउटा शिर मैले चाहिँ त्याग गर्नु त कथा हो यो बुद्धत्व ज्ञानको अगाडि। त त्यस्तो महान आनिसंस प्राप्त गर्नको निमित्त यस्तो एउटा शिर दान गरेर, शिर छिनालेर के नै फरक पर्छ र? यस्ता शिर त चाहिए त लाखौं करोडौं छिनालिदिउँला के। बोधिसत्वले त्यस्तो सोच्नुहुन्छ। अब एउटा शिर छिनालेर बुद्धत्व ज्ञान प्राप्त हुने हो भने त कसले नगर्ला र? त्यसैले बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न भनेको त्यत्तिकै प्रादुर्भाव भएको होइन यो संसारमा। त हामी मान्छेहरू नबुझेर बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको औचित्य नबुझेर हो कि, नजानेर हो कि, थाहा नपाएर हो कि, बुझ्न नचाहेर हो कि, त्यस्तो रत्नलाई पनि हामीले मूल्यहीन ठानेर बुद्धि भ्रष्ट पारेर हैन हामी हिँडिरहेका हुन्छौँ। ल अब भयो। अब त्यसैले भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्ने व्यक्तिहरूले जसरी भए पनि तन मन धनले यो बुद्ध रत्न, धर्म रत्न, यो सङ्घ रत्नलाई संरक्षण गर्नको निमित्त हर हमेशा हामी लाग्नु भनेकै यो त्रिलोकको उद्धार गर्नु हो। कुनै व्यक्ति, कुनै परिवार, कुनै समूह, कुनै गाउँ, कुनै नगर, कुनै देश, कुनै संसार मात्र होइन, त्रिलोकको उद्धार गर्ने हो त्रिरत्नलाई संरक्षण गर्नु भनेको। त बोधिसत्वहरू यो संसारमा त्यस्तो त्याग तपस्या गरेर बोधिसत्वहरू यो संसारमा किन प्रादुर्भाव हुन्छ त भन्दाखेरि मान्छेहरूले यही कुरालाई नजानेको कारणले, बुद्ध रत्नलाई नबुझ्नेको कारणले, धर्म रत्नलाई नबुझेको कारणले, सङ्घ रत्नलाई नबुझेको कारणले, बुद्ध धर्म सङ्घको औचित्य, अस्तित्व, महत्व, परिणाम, प्रतिफल नबुझेको कारणले बिस्तारै यो संसारमा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न लोप भएर जान्छ। त्यही लोप भएको बुद्ध धर्म सङ्घ रत्नलाई प्रादुर्भाव गर्नको निमित्त बोधिसत्वहरूले त्यस्तो त्याग तपस्या गरेर पुनः यो संसारमा कल्पको अन्तरालपछि बुद्धको प्रादुर्भाव गर्ने हो, धर्मको प्रादुर्भाव गर्ने हो, सङ्घको प्रादुर्भाव गर्ने हो। त भगवान बुद्धले चाहिँ संरक्षण गर्ने यो रत्नलाई अनि हामीले चाहिँ नाश गर्ने। भगवान बुद्धले प्रशंसा गर्नु भएको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई अब हामीले चाहिँ ट्याकुचामा राखेर जाने? मनमा राख्नु परेन, ट्याकुचामा राखेर हुन्छ? पर्दा पछाडि राख्ने, अगाडि राख्नु पर्दैन? बुद्धको तेजले संसार अन्धकार हटिन्छ। बुद्धको आनुभावले सुख पाउँछ। बुद्धको शिक्षाले दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्छ। त्यो बुद्धले नै धर्मको प्रादुर्भाव चक्र घुमाउनुहुन्छ,
बुद्धले नि सङ्घको उत्पादन गर्नुहुन्छ। किन गरे? यो संसारको लागि भगवान बुद्धले सुखको बिउ छरेर जानुभएको भनेकै धर्म र सङ्घ हो कि। अब त्यो बिउलाई नै हामीले नाश गर्न थाल्यौँ, त्यो बिउलाई नै हामीले चाहिँ मूल्यहीन ठानेर यत्र तत्र हामीले चाहिँ त्यसलाई प्रयोग गर्न जानिएन भने त खेत भएर के गर्ने? अब बिउ नै छैन, फसाद परेन हो। त्यसैले चाहिँ हामीले यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई साह्रै नै शिरमा राखेर मनमा राखेर हिँड्न सके मात्रै भगवान बुद्धलाई त शिरमा राखेर हिँड्ने हो धर्म हैन, लाई त हामीले चाहिँ मनमा राखेर होइन हिँड्ने हो। सङ्घ भनेको जीवनको हर क्षणमा हामीले चाहिँ सङ्घ प्रतिको सधर्म श्रवण गरेर चाहिँ सङ्घहरूको सामुन्य सङ्कट गरेर हिँड्ने हो हामी जीवनभरसम्म हैन। त्यसरी चाहिँ भूमिकम्प भयो, त्यसरी पृथ्वी चाहिँ चलायमान भयो। यता बोधि अमात्यको शिर छिनालियो, बोधि अमात्य त्यहाँबाट मरण हुने बित्तिकै जसरी तपाईहरू रातिको समय मजाले निन्द्रामा चाहिँ सुत्नुहुन्छ, निन्द्रा पुगिसकेपछि मजाले तपाईँ उठ्नुहुन्छ, त्यसरी नै बोधि अमात्यको शिर छिनालिसकेपछि जसरी मजाले सुतेको मान्छे मजाले उठेको जस्तै बोधि अमात्य यो मसानमा शिर छिनालेर मरण भइसकेपछि त्यहाँबाट कहाँ जन्मिनु भयो त भन्दाखेरि अमात्य मृत्युपछि सुतेर उठेको जस्तै गरी टुसितापुर भुवन देवलोकमा गई देवपुत्रको रूपमा महासुख अनुभव गरी देवपुत्र भएर जन्म लिन पाए। त्यसरी मृत्यु हुँदाखेरि त देवलोकबाट बोधि अमात्य बोधिसत्वलाई टुसित देवलोकमा उत्पन्न हुनको निमित्त त्यहाँ त विमान आएर बोधिसत्वलाई लिन आएको थियो। त्यही विमानमा बसेर गएर चाहिँ एकैचोटि चाहिँ टुसित देवलोकमा महान सुख अनुभावपूर्ण देवपुत्र भएर जन्म लिन पाए। त्यही मसानमा भएको, त्यही मसानमा चाहिँ सुवर्ण विमान उत्पन्न भयो भनेर उल्लेखित पाइन्छ। बोधिसत्व मरण भइसकेपछि त जानु पर्यो नि त टुसित देवलोकमा। केमा बसेर गए? सुवर्ण विमानमा मजाले बसेर गए। तपाईलाई भन्नु होला शिर छेदन भइसकेपछि त बोधि अमात्यको जीवन त खेर गयो। कहाँ खेर गयो? सत्यमा मर्नु भनेको चाहिँ झन् जीवनको मूल्य हुन्छ, असत्यमा बाँचेर के हुन्छ हैन। त्यसपछि भगवान बुद्ध त्यो सबै चिज चाहिँ त्यहाँ चाहिँ हैन विमानबाट गएर टुसित देवलोकमा चाहिँ बोधिसत्वको जन्म हुनुभयो। देवपुत्रको रूपमा महासुख अनुभव गरेर त्यहाँ जन्म लिन पाए। अब बोधिसत्वको शिर छेदन गरिसकेपछि त राजपुरुषहरू त फर्किहाले। फर्किसकेपछि 16 प्रकारका सम्पत्तिहरू चाहिँ त्यहाँ त्यो मसानमा चाहिँ हैन त्यो आफ्नो प्राण त्याग गरेको कारणले गर्दाखेरि 16 प्रकारका सम्पत्तिहरू उत्पन्न भए। त्यसपछि कल्प वृक्षको पनि उत्पन्न भयो, जुन कल्प वृक्षमा पुण्यवान व्यक्तिहरूले जे चाहन्छ त्यही प्राप्त गरी लिन सक्ने त्यस्तो चाहिँ आनुभाव पनि प्राप्त भयो। र देवताहरूको आनुभावले बोधि अमात्यका स्त्री र छोरा यानि कि परिवार जान हैन ती व्यक्तिहरूले पनि आखिरमा के गरे त भन्दाखेरि उनीहरू पनि देवताहरूको आनुभावले गरेर उनीहरूले पनि त्यो 16 प्रकारका सम्पत्तिहरू उत्पन्न भएको चिज ती चाहिँ जहान परिवारले त्यो सम्पत्ति पनि प्राप्त गरे र कल्प वृक्ष पनि उनीहरूले प्राप्त गरे। त्यही सम्पत्ति र कल्प वृक्षको आधारमा उसका चाहिँ परिवार जहान हैन अब छोराहरू परिवारहरू श्रीमती स्त्रीहरूले चाहिँ
सुख भोग गर्न पाउने गरे, त्यो सम्पत्ति प्राप्त गरे, त्यो कल्पवृक्ष प्राप्त गरे। त्यसरी कल्पवृक्ष र सम्पत्ति प्राप्त गरिसकेपछि ती व्यक्तिहरूले चाहिँ के सोचे त भन्दाखेरि आफ्नो श्रीमान आफ्नो पिताको त्यो महान दानको आनुभावले यो सम्पत्तिको प्रादुर्भाव भएको, यो कल्पवृक्षको प्रादुर्भाव भएको, यो दानको आनुभावले, त्यसैले हामीले पनि यसरी दानलाई कहिले निरुत्साहित नहुने गरी जीवन उपरान्तसम्म प्राप्त भएको यो सम्पत्ति, प्राप्त भएको यो कल्पवृक्षको आनुभावले प्राप्त हुने चिज पनि सारा संसार उद्धारको निमित्त दान प्रदान गरेर दानको फल लिएर जाने, जीवन जिरहँदाखेरि पनि मरिजाँदाखेरि पनि लिएर जाने सम्पत्ति कमाउनु पर्यो भनेर परिवार जानहरूले पनि, यानि कि उसका स्त्री र छोरा दुवैले पनि जीवन उपरान्तसम्म प्राप्त भएको त्यो सम्पत्तिलाई दान गर्दै दान गर्दै दान गर्दै 500 वर्षसम्म बाँचेर ती छोरा र स्त्री 500 वर्षसम्म पनि कहिले पनि दानमा कुनै 1 इन्ची तल नहुने गरी बोधि अमात्यले जस्तै दान प्रदान गर्दै दान प्रदान गर्दै दान प्रदान गर्दै बाचुन्जेल पनि सुख शान्तिसँग र मरणपछि पनि ती व्यक्तिहरू पनि आफ्नो कर्म अनुसार सुखावती भुवन भनौँ न, अब सुख शान्ति प्राप्त हुने भुवनमा ती व्यक्तिहरू पनि 500 वर्षसम्म बाँचेर गए। ती सम्पूर्ण कुराहरू चाहिँ कसरी प्राप्त भएको त भन्दाखेरि भगवान बुद्धले मसानमा प्राप्त भएको त्यो बोधि अमात्यको त्यो भोजन चाहिँ भगवान बुद्धले लिएर जानुभए। बिहारमा गइसकेपछि भगवान बुद्धले ओहो फल समापति पछि एकजना बोधिसत्व भविष्यमा धर्मस्वामी सम्यक सम्बुद्ध हुने त्यो बोधिसत्वको पारमिता अनुसार प्राप्त भएको यो प्रथम भोजन आज मैले सेवन गर्दैछु। उसको इच्छा आकांक्षा र उसले महान आनिसंस प्राप्त होस् भनेर काश्यप तथागत भगवान शास्त्रले प्रथम भोजन दान सेवन गर्नुभयो। हेर्नुस्, त्यसरी भोजन सेवन गरिसकेपछि त्यो सम्पूर्ण फलहरू प्राप्त भयो। सुवर्ण विमान पनि उत्पन्न भयो, 16 प्रकारका धन सम्पत्ति पनि उत्पन्न भयो, कल्प वृक्ष पनि उत्पन्न भयो, स्त्री र छोराहरू पनि त्यही उत्पन्न भयो देवताहरूको आनुभावले। र ती स्त्री र छोराहरूले त्यो सम्पत्ति पनि प्राप्त गरे, कल्प वृक्ष पनि प्राप्त गरे, जसको कारणले चाहिँ 500 वर्षसम्म आफ्ना पिताले जीवन परित्याग गरेर देखाएर गएको त्यो पुण्य मार्गमा स्त्री र छोरा पनि 500 वर्षसम्म निरन्तर लागेर उनीहरू पनि सुखावती भुवन भनेको मतलब सुख पाउने भुवन ग्रहण गरेर गए। हे सारीपुत्र, बोधि अमात्यले आफ्नो जीवन हैन परित्याग गर्ने हुने किसिमले चाहिँ भोजन दान आखिरमा प्रथम भोजन दान दिए। त्यसको आनुभावले सारकल्पमा धर्मस्वामी तथागत भगवान बुद्धको प्रादुर्भाव हुने बेलामा त्यस बेलाका जनताहरूले, त्यस बेलाका मान्छेहरूले साली नामक चामलको भोजन सेवन गर्न पाउनेछ। साली चामल भनेको तपाईले यसरी हामीले जस्तो चाहिँ त्यो रोपिरहनु पर्दैन के, त्यतिकै फल्ने चामल के। क्या मजा है मजाले काट्ने साली चामल भनेको एकचोटि खाएपछि स्वादिष्ट। त्यति बेलाका मान्छेले बोधिसत्व भगवान बुद्धको आनुभावले मान्छेहरूले साली चामल खान पाउँछ रे। हेर्नुस् है, त्यो सेतो हो कपडा दान गरेर आएको कारणले गर्दाखेरि भगवान बुद्ध जहाँ जहाँ बस्नुहुन्छ, जहाँ जहाँ हिँड्नुहुन्छ, जहाँ जहाँ लेट्नुहुन्छ, त्यसको माथि आकाशमा 3 योजन चक्र भएर चाहिँ श्वेत मण्डप माथि छत्र जस्तो बस्न आउँछ रे के। इला भन्छ, इला त्यो नेवारीबाट।
3 योजन श्वेत इला यानी कि छत्र आकाशमा या मजा त्यस्तो अनुभव हुन्छ रे। रश्मि त सूर्यको रश्मि जस्तो चाहिँ जजमान शरीरबाट निस्किरहेको हुन्छ हैन। अनि त्यसरी भगवान बुद्धलाई प्रथम भोजन दान गर्ने भनेर जीवनै परित्याग हुने गरी भोजन दान गरेको कारणले गर्दाखेरि जीवन परित्याग गरेको कारणले त्यो धर्मस्वामी तथागत भगवान बुद्धको 1000 वर्षको आयु हुन्छ रे। 1000 वर्षको आयु हुन्छ। र हे सारीपुत्र त्यसरी 1000 वर्षको आयु प्राप्त गरी सारा कल्पमा अनागतमा अभिभू देवराजा यो बोधि अमात्य बोधिसत्व हो, अनागतमा धर्मस्वामी बुद्ध हुनुहुनेछ भनेर सारा कल्पमा एकैजना बुद्धको प्रादुर्भाव हुनेछ। त्यो बुद्धको नाम भनेको चाहिँ के भयो त अब धर्मस्वामी सम्यक सम्बुद्ध भनेर हामीले बुझ्नु पर्यो। र भगवान बुद्ध सारीपुत्र भन्तलाई भन्नुहुन्छ जसले भद्रकल्पमा मलाई भेट्ने इच्छा आकांक्षा गर्दछ त उसले भेट्दैनौ भने मैत्री बुद्धको शासनकालमा मैत्री बुद्धलाई भेट्ने छन्। यद्यपि मैत्री बुद्धको शासनकालमा पनि भेटिएन भने मण्डकल्पमा रामराज सम्यक सम्बुद्ध यानी कि राम सम्यक सम्बुद्धलाई भेटिनेछ। राम सम्यक सम्बुद्धलाई भेटेन भने धर्मराजा सम्यक सम्बुद्धलाई भेटिनेछ। त्यहाँ पनि भेटिएन भने सारा कल्पमा आएर धर्मस्वामी तथागत भगवान बुद्धलाई भेट्नेछ भनेर भगवान बुद्धले यसरी सारा कल्पको धर्मस्वामी सम्यक सम्बुद्धको पनि भविष्यवाणी विषयमा सारीपुत्र भन्ते प्रमुख 4 परिषदलाई गौतम तथागत भगवान बुद्धले देशना गर्नुभयो। ल हेर्नुहोस् आजको यो धर्मस्वामी सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको पनि यो अनागत वंश भविष्यमा हुने बुद्धहरूको विषयमा यो पनि आजको यो उपदेश पनि मैले यही नै र टुङ्ग्याए। हेर्नुहोस् बोधिसत्वहरूले बुद्ध रत्न धर्म रत्न र सङ्घ रत्नको प्रादुर्भावको लागि कति त्याग तपस्या गरेर प्राप्त गरी लिएको यो रत्नहरू हुन्। त्यसैले हामी बुद्धको शिक्षा अनुसरण गर्ने सधर्म प्रेमी उपासक उपासिकाहरू साँच्चै हौं भने हामीले बुद्ध रत्नको संरक्षण गर्नुपर्छ, धर्म रत्नको संरक्षण गर्नुपर्छ, सङ्घ रत्नको संरक्षण गर्नुपर्छ। त्रिरत्नको शरण गएर बुद्ध धर्म सङ्घको अनुभव प्राप्त हुने शिक्षालाई हामीले अनुसरण गर्नुपर्छ। त्यो अनुशासनमा हामी बस्नुपर्छ। त्यो आचरण हामीले चाहिँ जीवनमा पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ। अनि मात्र हामीले त्रिरत्नको शरणमा गएर दानशील भावनादि कुशल कर्म गरेको महान आनिसंस प्राप्त गरेर धन्य मेरो जीवन भन्दै सन्तुष्टले भरिपूर्ण भएर मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्न सकिन्छ। यस्तो महान आनिसंस प्राप्त भएको यो देशनालाई गौतम तथागत भगवान बुद्धले सारीपुत्र भन्ते प्रमुख 4 परिषदले देशना गर्नुभएको थियो आजभन्दा 2500-2600 वर्ष अगाडि। त यो देशना बाँकी रहेको कारण के त भन्दाखेरि सङ्घहरू यो लोकमा प्रादुर्भाव भइरहेको कारणले गर्दाखेरि यो देशनाहरू पनि बाँकी रहिरहेको। त्यसैले भगवान बुद्ध गौतम तथागत भगवान बुद्धलाई पनि भिक्षुहरूलाई सङ्घहरूलाई यति ठुलो जोड दिनुभएको छ, यति ठुलो जोड दिनुभएको छ कि आफ्ना आमा प्रजापति गौतमीले दान गर्न आएको चिब्र पनि सङ्गे दिन्नङ महफलङ सङ्घलाई देऊ, सङ्घलाई दियो भने महान फल प्राप्त हुन्छ। यद्यपि सङ्घको अगाडि आफूलाई कमजोर भएको होइन, किन त भन्दाखेरि सङ्घको औचित्य बुझोस् मान्छेहरूले, सङ्घको महत्त्वलाई जानोस्
कति वर्ष हुन्छ र? त्यो भन्दा त बढी चाहिँ यो संसारमा सङ्घहरूको आयुहरू त वृद्धि भइरहन्छन्। 80 वर्ष भयो गौतम बुद्धको आयु, तर उहाँले देशना गर्नुभएको त्यो धर्मलाई आफ्नो जीवनमा धारणा पालना गर्दै गुरु चेलाको परम्परा अनुसार आज 2500 वर्ष भयो नि त। सङ्घको महत्त्व नभएको भए भगवान बुद्धले त्यो कार्य गर्नै हुन्न थियो नि त। त्यसैले जसले सङ्घलाई चिने, सङ्घ रत्नलाई बुझे, उसले धर्मरत्न पाउँछ। जसले धर्मरत्नलाई पाउँछ उसले बुद्ध रत्नलाई पाउँछ। हुन त बुद्धको पालामा बुद्धले धर्मरत्नको उत्पन्न गर्नुभयो, धर्मरत्न उत्पन्न गरेर सङ्घरत्नको उत्पन्न गराउनु भयो। त अहिले भगवान बुद्ध महापरिनिर्वाण भएर गइसक्नु भए तापनि उहाँले देशमा गर्नुभएको धर्मलाई बुझ्नु भनेकै बुद्धलाई बुझ्नु हो, बुद्धलाई चिन्नु हो, बुद्धलाई जान्नु हो। उहाँले नै भन्नुभएको जसले धर्मलाई देख्छ उसले मलाई देख्दछ। र त्यो धर्मलाई देख्नको निमित्त, जान्नको निमित्त सही मार्ग भनेको सङ्घको मार्ग हो कि? जब हामी यो सङ्घको मार्ग भन्दा विपरीतमा जान्छौँ नि, सङ्घ रत्नलाई नै हामीले छोडेर जान्छौँ नि, तब यो संसारमा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको यो बुद्ध शासन बिस्तारै लोप भएर जान्छ कि? त्यत्तिकै लोप हुने होइन नि, यो त हामीले गरेर लोप हुने हो। हामीले गरेर नै यो शासनको आयु वृद्धि हुने हो। त्यसैले तपाईँ शासनको आयु वृद्धि गर्नुमा लागिरहनु भएको छ कि शासन घटाउनेमा चाहिँ लागिरहनु भएको छ, त आफैले बुझ्नुहोस्। जहाँ बुद्ध धर्म सङ्घ रत्नलाई छोडेर चाहिँ कुनै चाहिँ धर्मको अभ्यास गरिन्छ भने त्यहाँ चाहिँ अब शासन लोप हुने मार्ग सुरु भयो। त्यहाँ त्यो लामो समयसम्म टिक्दैन। त्यो जहाँ सङ्घ रत्न, बुद्ध धर्म सङ्घ त्रिरत्नको त्यो मार्ग, त्यो समावेश गरेर त्यो मार्ग हिँडिन्छ नि, त्यहाँनिर चाहिँ शासनको वृद्धि भइरहेको। शासन बाहिर र भित्र भनेको त्यो हो। त्यसैले धर्मको अभ्यास गर्दाखेरि बुद्ध चाहिन्छ हामीलाई, धर्म चाहिन्छ हामीलाई, सङ्घ चाहिन्छ हामीलाई। यो कुरा तपाईँले हृदयदेखि भन्न सक्नुपर्छ। बुद्ध माजित, धर्म माजित, सङ्घ माजित। बुद्ध चाहिन्छ मलाई, धर्म चाहिन्छ मलाई, सङ्घ चाहिन्छ मलाई। म्योगु छु माजित, अरू केही चाहिँदैन मलाई। किन त भन्दाखेरि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नमा त सब थोक छ, सब थोक छ, निर्वाण छ। त्यस्तो दुर्लभ स्वामित्व, दुर्लभ रत्नले मात्र दिन सक्छ। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नले त्यो चाहिँ दुर्लभ स्वामित्व दिन सक्छ कि? यो सङ्घ भनेको पनि दुर्लभ हो, धर्म भनेको पनि, सधर्म भनेको पनि दुर्लभ हो, बुद्ध भनेको पनि दुर्लभ हो। निर्वाण तब मात्रै उत्पन्न हुन्छ जब बुद्ध उत्पन्न हुन्छ, धर्म उत्पन्न हुन्छ, सङ्घ उत्पन्न हुन्छ। त्यसैले उपासक उपासिकाहरू, धेरै कुराहरू भन्दै जाउँला अझै पनि यो अनागत वंशको विषयमा। बोधिसत्व उत्पत्ति कथा देशनामा अझै हाम्रा बोधिसत्वहरू चाहिँ अझै थुप्रै बाँकी छन्। ती बोधिसत्वहरूको विषयमा चाहिँ पढ्दाखेरि, सुन्दाखेरि, सम्झिँदाखेरि आहा कति त्याग तपस्या। यो संसार उद्धार गर्नको निमित्त, व्यक्तिगतको लागि होइन। त्यसरी स्थापना गरेर गएको यो त्रिरत्न, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यसलाई त हामीले चाहिँ लामो दीर्घकालसम्म कसरी लानुपर्छ भनेर चाहिँ कहिलेकाहीँ मनमा चाहिँ आइरहन्छ कि? उपासक उपासिकाहरूको मनमा पनि आइरहेको हुन्छ होला। जति यो त्रिरत्नलाई हामीले संरक्षण गर्यो त्यति यो लोकमा यो सुखरूपी बिउहरू छरिरहने हो कि? बिस्तारै भन्दै जाउँला, थुप्रो बाँकी छ। समय मिले त तपाईँहरूलाई चाहिँ यो गौतम बुद्धको पनि केही बुद्धहरूसँग भेटेको, गौतम बुद्धले यसरी नै बोधिसत्व हुँदाखेरि बुद्धहरूलाई भेटेको विषयको कथाहरू पनि भनौँला। बुद्ध वंशमा आउँछ त्यो, यो अनागत वंश हो। समय मिलेपछि त भन्दै जाउँला, त्यसमा केही खैर केही छैन। अहिले पनि यो बोधिसत्वहरूले चाहिँ बोधिसत्व भएर जन्मिँदाखेरि बुद्धहरूलाई भेटेको, बुद्धहरू सामुन्ने प्रार्थना गरेको, बुद्धहरूसँग चाहिँ
कुशल पुण्य गरेको यो कथाहरू हो नि त। एउटै जन्म मात्र लिएको त होइन, कयौँ कल्पसम्म लिएको त छ। यस्ता कथाहरू चाहिँ हामीले गौतम बुद्धले पनि कुन कुन बुद्धहरूलाई भेटेर यसरी चाहिँ गरेर आउनुभयो। पहिला सुरुमा त दिपङ्कर तथागतलाई भेट्नुभयो, अरू बुद्धहरू पनि भेट्नु भएको थियो नि त हाम्रो गौतम बुद्धले। त्यही कुराहरूलाई चाहिँ किन छोड्ने? अब अरू भविष्यमा हुने बुद्धहरूको त सुने भनेपछि अब हाम्रै भनेको मतलब चाहिँ अब अहिलेको वर्तमान बुद्धको पनि त बुझ्नु पर्यो, त्यो पनि बुझौँला, के छ र। समय छँदैछ, तपाईँहरूसँग पनि चाहिँ सुन्ने इच्छा छँदैछ, मलाई सुनाउने इच्छा छ। अब के चाहियो? इच्छा शक्ति भइसकेपछि जे पनि हुन्छ, सकिन्छ मजाले। त उपासक उपासिकाहरू, आजको लागि यो धर्मस्वामी सम्यक सम्बुद्ध तथागत भगवान बुद्ध, सारा कल्पमा एकैजना बुद्ध उत्पन्न हुने भनेको त्यही धर्म स्वामी सम्यक सम्बुद्ध हुन्, जसले चाहिँ बोधि अमात्यको रूपमा काश्यप तथागत भगवान बुद्धको पालामा एउटा विशेष पारमिता पुरा गरेर आउनु भएको छ। जुन विशेष पारमिता भनेको धर्म फल समापति पछि प्रथम भोजन दान गर्ने जुन सङ्कल्प उहाँले जीवनै परित्याग गरेर भए तापनि, मृत्युदण्ड भोग्नु परे तापनि, शिर छेदन गर्नु परे तापनि उहाँले दान गर्ने सङ्कल्पलाई अलिकति 1 इन्च पनि तल नझर्ने किसिमले आफ्नो चित्तलाई राख्नु भएन। अझै उत्साहपूर्ण तरिकाले प्राणै निछावर गरेर चाहिँ भोजन दान गर्नको निमित्त प्रयत्न गर्नुभयो। त अन्तमा त्यस्तो उत्साह देखेर काश्यप तथागत भगवान बुद्धले नै बोधि अमात्यको भविष्यमा बुद्ध हुने यो बुद्धाङ्कुर व्यक्तिको त्यो बुद्ध अङ्कुरलाई भाँचिदिनुहुन्न, भाँचेर पठाइदिनुहुन्न भन्ने हिसाबले भगवान बुद्ध स्वयं आएर उपकार गर्नुभयो। यो कथा देशना मैले तपाईँहरूलाई राखेर आजको देशना मैले यहीँ टुङ्ग्याउने अनुमति पनि मागे र तपाईँहरूले चाहिँ यो देशनालाई होस्टिङ गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। बिहारमा गएर चाहिँ हामीले यस्ता देशनाहरू चाहिँ अब बिहारमा अर्कै किसिमको कार्यक्रमहरू हुन्छन्, अनि यस्ता कुराहरू देशना गरिरहने समय पनि मिल्दैन होइन, र लामो पनि भएको कारणले धेरै लामो भन्न पनि अलि समयको पाबन्दीको कारणले त्यहाँ भन्न मिल्दैन। अहिले त हामीलाई त कसले छेकाएको छ र, मजाले फ्री साथ। अब अन्त प्रोग्राममा गयो भने यति समय भन्नुहोस्, कहीँ त तपाईँहरूले 15 मिनट भन्नुहोस्, भन्न आउँछ भाउ भन्टीहरूलाई। देशना गर्न जाँदाखेरि पनि 15 मिनट गर्नुहोस् न है भन्न आउँछ। ल हेर्नुहोस् त समयमा बाँडिएको, अनि 15 मिनटमा के भन्ने, 20 मिनटमा के भन्ने। अहिले त मलाई त क्या आनन्द के, आफूले नै सुरु गरिदिए, आफूले नै अन्त गरिदिए, कसैले मलाई भन्न पनि आउँदैन। आफूले चाहिँ जुन चाहिँ धर्मको चाहिँ अभ्यासबाट होइन घन्टौँ देशना गर्नुपर्छ क्या। मलाई त लामो देशना गर्ने मन लाग्ने मान्छे म होइन। छोटो पनि गर्ने गरेको छु, तर अब त्यो छोटोले चाहिँ उपासक उपासिकाहरूले त मिठै मान्छ, तैपनि चाहिँ आफूलाई भने चाहिँ सन्तुष्ट छैन के। यति मात्रै फुटालेर धर्म देशना गरेर त कहाँ पुग्छ र भन्ने मनमा चाहिँ लाग्छ। तैपनि अब 10 मिनट 15 मिनट 20 मिनट भने पनि उपासक उपासिकाहरूले धान्ने भनेर चाहिँ अब खुसी नै हुन्छ होइन। अब उपासक उपासिकाहरूले देशना गरेको चाहिँ रुचाइदिँदाखेरि मनमा खुसी हुने त भइहाल्छ। तर एउटा मनले त के हो त भन्दाखेरि मैले योभन्दा कति दिन सक्ने अवसर मलाई प्राप्त भएन भने जस्तो लाग्छ कि। तर अहिले चाहिँ समय त थुप्रो मिलेको छ नि, घन्टा मजाले व्याख्या गरी के भन्छ अब खुलस्त रूपमा होइन, हाँसी क्लास लिएको जस्तो। म त यसलाई धर्म देशना मात्र पनि भन्दैन कि, कक्षा जस्तो पनि। धर्म देशनामा त अब यसरी कहाँ हुन्छ र, तपाईँहरू सामान्य आयो भने यसरी धर्म देशना हुन्न त। अहिले त यो चाहिँ यो फेसबुक लाइभमा भएर पो यसरी धर्म देशना भइरहेको। अगाडि आयो भने त अर्कै किसिमले मजाले धर्म देशना गर्ने। मेरो त लाइफमा यसरी हुन्छ, क्लासमा अर्कै किसिमले हुन्छ, देशनामा अर्कै किसिमले हुन्छ, ध्यानको शिविर हुँदाखेरि अर्कै किसिमले देशना हुन्छ। जहाँ जस्तो समय छ त्यस्तै प्रकारले धर्म देशना गर्ने हो एउटै किसिमले। म त यो फेसबुक लाइभमा त चुप लाएर गर्नै सक्दैन भने सक्दैन। अब किन भन्दाखेरि मान्छे अगाडि पनि कोही पनि छैन, अनि आफू एक्लै भएपछि त
फेरि निद्रा लाग्ला नि फेरि यसो ध्यान दिएर गरेको तपाईँहरूलाई पनि निद्रा लाग्ला म पनि यसो गिरायो भने त के हो। त्यसैले चाहिँ आफूलाई पनि रमाइलो होस्, सन्तुष्टि होस्, प्रीति उत्पन्न होस्, तपाईँहरूलाई पनि त्यस्तै होस् भन्ने हिसाबले यस प्रकारले चाहिँ अब धर्म देशनाहरू चाहिँ घन्टा 2 घन्टासम्म पनि हामी पहिला त 2 घन्टा 2.5 घन्टा होइन, त्यति बेला पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ होइन। धर्म देशना गरेर चाहिँ कमेन्ट सेयर लाइक गर्नुभएको छ। मैले सब देशनाहरू चाहिँ युट्युबमा राखेको छु, तपाईँहरूले युट्युबमा पनि सब्सक्राइब गर्नुहोस्। फेसबुक पेजमा पनि मैले चाहिँ पोस्ट गर्ने गरेको छु, त्यसमा पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। साथै त अब तपाईँको फेसबुकमा त हेर्नु पाउने नै भयो। साथसाथै तपाईँहरूलाई फेसबुकमा विभिन्न ग्रुपहरू हुन्छ कि, जस्तै चाहिँ अब धेरै उपासकले वी आर बुद्धिस्ट ग्रुप, बुद्धिस्ट एक्टिभिटिज ग्रुप, नेवा ग्रुप होइन, बुद्धिस्ट लिटरेचर ग्रुप, बुद्धिस्ट नेटवर्क, के छ ग्रुपहरू। त्यसमा ती ग्रुपहरूमा पनि चाहिँ अब सेयर गरिदिनु भयो भने धेरैले सुन्न पाउँछ कि, धेरैले सुन्न पाउँछ। विदेशका उपासकले पनि सुन्न पाउँछ, नेपालका उपासकले सुनाउँछ, उपत्यका बाहिरका सबैले सुन्न पाउँदाखेरि चाहिँ अब धेरै पुण्य चाहिँ प्रचार प्रसार गर्दाखेरि तपाईँहरूलाई पनि पुण्य लाग्ने त हो, मलाई पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होइन। एक आपसमा चाहिँ सद्भावको भावना वृद्धि गरेपछि न उन्नति हुने हो, प्रगति हुने हो नि। त्यसैले आजको यो धर्म स्वामी सारा कल्पमा उत्पन्न हुने धर्म स्वामी सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको कथालाई यही टुङ्ग्याउँदै जति पनि आज हामीले पुण्य सम्पादन गरे, यो पुण्यको अनुभवले सत्व प्राणीहरूको उद्धार होस्, मनुष्य देवता ब्रह्माहरूको पनि उपकार होस् र हाम्रा ज्ञाति बन्धु बितेर गएका सम्पूर्ण दिवंगत हुनुभएका सबैलाई पनि यो पुण्यको अनुभवले सबैको हित सुख होस्। बुद्धहरूले देशना गर्नुहुने धर्मलाई लाभ गर्दै मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् र यो जति पनि यो पुण्य छ बितेर गएका नेपालका 7औं सङ्घनायक श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते बित्नु भइसकेको छ, उहाँलाई पनि यो पुण्य लाभ भई निर्वाण धर्मसम्म साक्षात्कार गर्नको निमित्त पनि आधार भइदियोस् र मेरा गुरु म्यानमारका प्रख्यात विपස්සनाचार्य ध्यान गुरु स्यारो उपनिता विवंश स्यारोजीलाई पनि निर्वाण धर्म प्राप्त गर्नको निमित्त यो पुण्य लाभ होस् र तपाईहरुको इष्ट मित्र ज्ञाति बन्धुहरू हैन, जीवितमा हुनु भइरहेका चाहिँ हाम्रा चाहिँ परिवारदेखि, तपाईहरुका परिवारदेखि, सत्व प्राणीहरूदेखि सबैले सधर्मलाई आफ्नो हृदयमा राखेर जीवन यापन गर्न सकोस्। सबैको जय होस्, मंगल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन गर्नको निमित्त सबैले साधुवाद दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतो सब मंगलं, सबैको जय होस्, मंगल होस्, कल्याण होस्। भोलि पनि अवश्य भेटौँला। आजलाई बिदा पाऊँ। साधु साधु साधु।